पञ्च प्रभुका सम्पूर्ण प्रिय जनहरूमा प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह टक्राउन चाहन्छु। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी अब यो विवाहको विषयमा जुन गएको 3 हप्तादेखि हामी सिक्दै आएका छौं। आज चाहिँ अन्तिम भाग हामी सुन्न गइरहेका छौं। तपाईहरुको प्रार्थना, तपाईहरुको सपोर्टको लागि म एकदमै धन्यवादी छु, धन्यवाद भन्न चाहन्छु। परमेश्वरले प्रशस्त आशीष दिनुभएको होस्। हामीले मलाई आशा छ केही कुराहरू सिक्दै छौं। हाम्रो वैवाहिक जीवनमा कति हाम्रो नयाँ विवाहित भाइ बहिनीहरूले केही कुराहरू सिक्दै हुनुहुन्छ भन्ने मलाई आशा छ। विवाह नभएकाहरूले पनि अब कसरी विवाह के रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने विषयमा अलिकति केही ज्ञानहरू पाउनु भएको छ भन्ने मलाई आशा छ। र धेरै आज हाम्रो धेरै जसो चाहिँ वृद्ध बाबाआमाहरू हामी देख्छौं। उहाँहरूले पनि केही ज्ञानहरू हासिल अवश्य गर्नुभएको छ। नाति नातिनालाई अथवा मण्डलीमा अरू नयाँ जवानहरूलाई जवानीहरूलाई सरसल्लाह दिनको लागि बाइबलीय तरिकाले हैन, बाइबलीय ढंगले हामीले परमेश्वरको वचनबाट कसरी सरसल्लाह दिने भन्ने विषयमा अलिकति तपाईहरुले पनि अवश्य पनि केही कुराहरू सिक्नु भएको छ भनेर मलाई आशा छ। आज विषय अलि धेरै नै छ। म अलि सरस्वती अलि छिटो नै जाने छु। ढिलो नगरिकन म अब हाम्रो आजको विषयमा म जान्दछु। हामीले थ्राइभिङ म्यारेज कोर्स विवाह चाहिँ कसरी फल्दो फुल्दो बनाउने भन्ने विषयमा हेर्दैछ। आज चाहिँ चौथो भाग अथवा अन्तिम भाग हो। विशेष गएको 2 हप्तामा चाहिँ हामीले सेटिङ यो म्यारेज फ्री स्टेपहरू हामीले 6वटा स्टेपहरू हामीले गएको 2 हप्तामा हामीले सिक्यौं। पहिलो हप्ता चाहिँ सेकेन्ड हप्तामा चाहिँ हामीले गड्स प्रायोरिटी परमेश्वरको भनौं विवाह गरेपछि आफ्नो स्पाउस श्रीमान अथवा श्रीमती चाहिँ पहिलो प्रायोरिटी हुन्छ भन्ने विषयमा हामीले सिकेका थियौं। त्यस्तै गरेर नेगेटिभ फ्यामिली इन्फ्लुएन्स, विशेष गरेर जेनरल हाम्रो पिता पुर्खाबाट आएको पाप र समूहबाट समाजबाट आएको पापबाट कसरी छुटकारा पाउने भन्ने विषयमा र हाम्रो अधिकार र अनि जिम्मेवारीको विषयमा हामीले पहिलो सेकेन्ड हप्तामा हामीले सुनेका थियौं। त्यसैगरी गएको हप्ता चाहिँ हामीले लभ लाइफ, हाम्रो विशेष गरी यौन जीवन कसरी सन्तुष्टि बनाउने भन्ने विषयमा हामीले सुनेका थियौं। र अर्को चाहिँ फर्गिभनेस, क्षमा दिन चाहिँ जरुरी छ, किनभने हाम्रो वैवाहिक जीवनमा सुखी आनन्दित शान्ति र आनन्दमा बस्नको लागि एकले अर्कालाई क्षमा दिनुपर्छ र क्षमा दिनुको महत्त्वको विषयमा क्षमा दिनु भनेको के हो भन्ने विषयमा र त्यसै गरेर शैतानको डिसेप्सन, शैतानको युक्तिहरूको विषयमा शैतानले पनि हामीलाई हाम्रो खुसी छिन्नको लागि विभिन्न किसिमले चालहरू चालेको हुन्छ। त्यसबाट कसरी चिन्ने र कसरी हामीले त्यसलाई सतर्क बस्ने भन्ने विषयमा गएको हप्ता हामीले सुनेका थियौं। आज चाहिँ विशेष गरेर 4वटा स्टेप छ, तर 4वटा सायद भ्याउन सकिँदैन समयले गर्दाखेरि। म 2टा 7 र 8 विशेष गरेर फाइनान्शियल स्टेवरशिप पैसाको विषयमा र अर्को चाहिँ प्यारेन्टिङको विषयमा विशेष म जोड दिनेछु। र त्यसपछि समय रहेमा अलिकति यो कन्फ्लिक्ट रिजोल्युसन, कन्फ्लिक्टको विषयमा र यो सिनफुल ह्याबिटहरूलाई कसरी भत्काएर फाल्ने हाम्रो जीवनबाट भन्ने विषयमा पनि अलिकति म टच गर्नेछु। स्टेप 7 सबैभन्दा पहिला फाइनान्शियल स्टेवरशिप इन म्यारेज है। विवाहमा पैसालाई कसरी हामीले रेखदेख गर्ने, कसरी स्टेवard गर्ने, कसरी म्यानेज गर्ने भन्ने विषयमा हामी सुन्ने छौं। हामीले बाइबलमा विशेष गरेर बाइबलमा हेर्यौं भने प्रार्थना र विश्वासको विषयमा झन्डै 500 जति भर्सहरू छन् भने पैसाको विषयमा चाहिँ 2000 भन्दा पनि बढी भर्सहरू बाइबलमा पाइन्छ है। यसैले भन्नुभएको दृष्टान्तहरू मध्ये झन्डै 40% भनेको झन्डै आधी जस्तो चाहिँ दृष्टान्तहरू सबै पैसाको विषयमा, धन सम्पत्तिको विषयमा यसुले शिक्षा दिनु भएको छ है। किन यति धेरै विषयमा, यति पैसाको विषयमा यसुले सिकाउनु भयो? एउटा प्रश्न हामीलाई यो खडा हुन सक्छ। किनभनेदेखि रुपैयाँ पैसाको मोहको कारणले नै के छ भने विभिन्न किसिमको खराबीहरूमा मानिस डुबेको छ है। रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो है। लभ अफ मनी इज द रुट अफ अल काइन्ड अफ एभिल्स। जति पनि दुष्ट कामहरू हुन्छ पैसाकै कारणले, पैसाकै मोहको कारणले, पैसाको कारणले हैन, पैसाको मोहको कारणले गर्दा चाहिँ खराबीहरू भइरहेको छ समाजमा। हामीले ती कुराहरू देख्दछौँ है। अनि पैसाको लोभमा परेर धेरै मानिसहरूले के छ, आफ्नो विश्वासबाट पनि कुमार्गमा लागेको छ। विश्वासलाई पनि छोडेर नरकको बाटोमा, दुष्ट बाटोमा मानिसहरू लागिरहेका छन्। त्यति मात्रै होइन, धनको लोभमा परेर के छ, मानिसहरू परीक्षामा पर्छन्। धेरैजना पासोमा परेका छन् है। धेरै
अर्थहीन दुःखमा परेका छन्। त्यति होइन मानिसहरू चाहिँ बर्बादी र सर्वनाशमा डुबेका छन् भन्ने भन्छ है। पहिलो तिमोथी 6:9 मा के भन्छ? पासोमा परेका छन्, परीक्षामा परेका छन्, दुःखमा परेका छन्, बर्बादी र सर्वनाशमा गएका छन्। अनि परमेश्वर चाहिँ कोही पनि सर्वनाश भएको चाहनु हुँदैन, कोही पनि नरकको आगोमा गएको चाहनु हुँदैन। अनि धेरै जसो चाहिँ पैसाकै कारणले यो समस्या मानिसहरू चाहिँ बर्बाद भएका छन्, नष्ट भएका छन्। त्यसै कारणले परमेश्वरले अनि यो पैसा चाहिँ के छ? नभई नहुने कुरा, मान्छेलाई नभई नहुने कुरा पनि हो। त्यसै गर्दा येशू ख्रीष्टले धेरै पैसाको विषयमा चाहिँ शिक्षा दिनुभएको छ। आज हामी यही विषयमा हेर्न गइरहेका छौँ है। अनि विवाहको सम्बन्धमा हेर्ने भने चाहिँ मनी इज द वान अफ द मेजर रिजन फर डिभोर्स इन द वर्ल्ड। सेकुलर संसारमा हामीले हेर्ने भने पनि पैसाकै कारणले धेरै जसो डिभोर्सहरू भइरहेको कुरा हामी तथ्याङ्कहरूले हामीलाई त्यो कुरा देखाउँदछ। त्यसैले यसको विषयमा जान्नु चाहिँ अति नै आवश्यक छ। हाम्रो वैवाहिक जीवनमा हामी सफल हुनको लागि, हाम्रो परिवार सफल परिवार बनाउनको लागि, परमेश्वरले चाहेको जस्तो बनाउनको लागि पैसाको विषयमा जान्नु अति नै आवश्यक छ। एउटा युनिभर्सिटीको, अमेरिकाको एउटा युनिभर्सिटीको रिसर्चमा चाहिँ के देखायो भन्दाखेरि टप 4 रिजन्स फर पिपल इन्जोय हाई क्वालिटी अफ लाइफ, एकदमै आनन्दको जीवन, सुखी जीवन जिउनको लागि मुख्य 4वटा कारणहरू के छन् भन्दाखेरि ह्याप्पी म्यारिज, टपमा चाहिँ ह्याप्पी म्यारिज। जतिसुकै धन सम्पत्ति होस् न, श्रीमान श्रीमतीको बिचमा झैझगडा छ भने, शान्ति छैन भनेदेखि त्यसले हामीलाई शान्ति दिँदैन, आनन्द दिँदैन है। ह्याप्पी म्यारिज नम्बर 1 मा। त्यसपछि फाइनेन्सियल स्टेबिलिटी, अनि पैसा पनि हामीसँग छ भने त्यसपछि सेकेन्डमा चाहिँ पैसाले हामीलाई पैसा आउँदो रहेछ। थर्डमा चाहिँ गुड हेल्थ, स्वस्थ हुनु पर्यो, सबै कुरा छ। अब स्वास्थ्य नै ठिक छैन भने, अस्वस्थ छ, रोग बिरामी लागेको छ भने हामी शान्ति आनन्दमा रहन सक्दैनौँ। अर्को चाहिँ गुड जब, नोकरी पनि राम्रो चाहिन्छ है। विशेष गरेर म्यारिज एन्ड मनी आर मोस्ट क्लोजली लिङ्क टु क्वालिटी लाइफ, क्वालिटी अफ लाइफ होइन। एकदमै क्वालिटीको जीवन जिउनको लागि विवाह सफल हुनु पर्यो, वैवाहिक जोडी चाहिँ एकदम शान्तिमा हुनु पर्यो, र त्यसपछि फाइनेन्सियल स्टेबिलिटी हुनु पर्यो, पैसा पनि हुनु पर्यो। त्यो दुईटा कुरा चाहिँ एकदमै क्लोजली लिङ्क छ भनेर रिसर्चले देखाएको छ। हामीलाई यो पनि थाहा छ, मनी इज द हार्ट अफ अल द रिलेसनसिप कन्फ्लिक्ट। जति नै समाजमा हामी झैझगडा देख्छौँ, श्रीमान श्रीमतीको बिचमा होस्, बाबु र छोराछोरीको बिचमा होस्, दाजुभाइको बिचमा होस्, साथीभाइको बिचमा होस्, धेरै जस्तो झगडा पैसाले गर्दा हुन्छ। दाजुभाइको बिचमा मारामार हुन्छ होइन, अंशले गर्दा अंश नमिलेर होइन। बाबु र छोराको बिचमा झगडा किन हुन्छ? अंश नदिएर, बाउले अंश दिएन भनेर झगडा हुन्छ होइन। साथीभाइमा पनि पैसा लेनदेन हुन्छ, पैसाको लेनदेन राम्रो नभएपछि त्यहाँ झगडा हुन्छ होइन। धेरै जुनसुकै रिलेसनमा होस्, पैसाकै कारणले रिलेसन के अरे झगडा हुन्छ, कन्फ्लिक्ट हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि धेरै जस्तो मानिसले के गर्छ? भ्यू मनी हायर देन रिलेसनसिप। हाम्रो सांसारिक सोचले के गर्छ नि, रिलेसनसिप भन्दा पनि, दाजुभाइसँगको सम्बन्ध भन्दा पनि सम्पत्ति चाहिँ ठुलो कुरा देख्छ, ठुलो देख्छ। बाबुसँगको सम्बन्ध भन्दा पनि सम्पत्ति चाहिँ ठुलो देख्छ। साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमतीको बिचको सम्बन्ध भन्दा पनि पैसालाई चाहिँ मोर भ्याल्यु दिन्छन् होइन, भ्यालुएबल चाहिँ पैसालाई ठान्छन्। जसले गर्दा के हुन्छ? पैसा पाउनको लागि नातापाता टुटोस् है, त्यतातिर मान्छेहरू जान्छन्। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, द ट्रुथ इज नो एमाउन्ट अफ मनी गिभ यु ह्याप्पिनेस। जतिसुकै धन सम्पत्ति हासिल गर्नुहोस्, त्यसले तपाईँलाई मलाई सुख दिँदैन। सारा संसार हात पारेर आफ्नो प्राण गुमाउँछ भने मान्छेलाई के लाभ हुन्छ र होइन। यसैले त्यो भन्नुभयो मत्ती 8:36 मा, सारा संसार हात पारेर, सारा सम्पत्ति हात पारेर प्राण चाहिँ नरकमा जान्छ भने के लाभ भयो र मान्छेलाई होइन। जब सम्बन्ध हाम्रो राम्रो हुँदैन भने के हुन्छ? हाम्रो आत्मा कहाँ जान्छ? नरकमा जान्छ। दाजुभाइसँगको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, बाबुआमासँग सम्बन्ध छैन भने परमेश्वरलाई जति नै चढाउनुहोस्, गड इज नट ह्याप्पी होइन। यसो ख्रीष्ट ग्रहण गर्नु हुँदैन। आफ्नो बाउ, आफ्नो श्रीमान श्रीमती, परिवार, साथीभाइसँग झगडा छ भने, छिमेकीसँग झगडामा छ भने जतिसुकै हामी चढाउँ, परमेश्वरले त्यो ग्रहण गर्नु हुँदैन, एक्सेप्ट गर्नु हुँदैन। उहाँले हामीलाई भोलि चिन्नु हुँदैन। त्यसले गर्दा हाम्रो प्राण चाहिँ कहाँ जान्छ? नरकमा जान्छ है। त्यसले गर्दा जतिसुकै पैसा होस्, पैसाले हामीलाई खुसी दिँदैन। खुसी केले दिन्छ भन्दाखेरि सम्बन्ध है। यहाँ उपदेशक राजाले के भन्छन्? जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन।
जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, त्यो पनि व्यर्थी हो। जतिसुकै आम्दानी होस्, जतिसुकै धन सम्पत्ति होस्, कहिल्यै सन्तुष्ट हुँदैन। उसलाई अझ बढी चाहिन्छ, अझ बढी चाहिन्छ, नम्बर 1 हुनुपर्छ है। संसारको सबैभन्दा धनी हुन चाहन्छ, कहिले पनि ह्याप्पी हुँदैन है। तर ओन्ली हेल्दी रिलेसनसिप गिभ अस ह्याप्पिनेस। हामीले बुझ्नुपर्ने कुरा चाहिँ सम्बन्ध, हाम्रो क्रिस्चियन विश्वास चाहिँ केमा आधारित छ? सम्बन्धमा आधारित छ। इट्स बेस्ड अन रिलेसनसिप, रिलेसनसिप विथ गड। पहिलो सम्बन्ध परमेश्वरसँग हुनुपर्छ र दोस्रो सम्बन्ध विथ आवर नेबर्स, हाम्रो छिमेकीहरूसँग गुड रिलेसनसिप हुनुपर्छ। यो दुईटा सम्बन्ध राम्रो छ भने अब हामीलाई हाम्रो शान्ति र आनन्द, हाम्रो ह्याप्पिनेस कसैले छिन्न सक्दैन है। परमेश्वरको प्रेमबाट कुनै पनि ताकतले तपाईँ र मलाई छुटाउन अलग गर्न सक्दैन। रोमी 8को 37-38तिर त्यो भन्छ होइन। जब हाम्रो यो दुईटा सम्बन्ध हामी बुझ्छौँ र यो दुईटा सम्बन्धमा हामी एकदमै इन्टिमेट, हाम्रो रिलेसन घनिष्ठ सम्बन्ध छ भने कुनै पनि ताकतले परमेश्वरको प्रेमबाट हामीलाई छुटाउन सक्दैन हैन। यो दुईटा सम्बन्ध हामीले बुझ्नुपर्छ। पावलले के भन्छन् फिलिपीमा, फिलिपी 4को 12-13मा, पूर्णतामा होस् या भोग प्यासमा होस्, प्रशस्तमा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जुनसुकै स्थितिमा पनि सन्तुष्ट रहने रहस्य सिकेको छु। त्यो चाहिँ के हो भन्छ भने मलाई जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अथवा क्रिस्टमा शक्ति दिनेको हुनुहुन्छ क्रिस्ट हुनुहुन्छ। क्रिस्टले मलाई शक्ति दिनुहुन्छ, क्रिस्टमा म सबै कुरा गर्न सक्छु, परमेश्वरमा म सबै कुरा गर्न सक्छु भन्छ है। त्यसले गर्दा हाम्रो सम्बन्ध, हाम्रो शक्तिको स्रोत, हाम्रो खुसीको स्रोत भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। जब परमेश्वरमा हामी आज्ञाकारी हुन्छौँ, हामी आफ्नो श्रीमान श्रीमती, आफ्नो बाबुआमा, साथीभाइ, छिमेकी सबैसँग सम्बन्ध, हाम्रो सम्बन्ध के हुन्छ? एकदमै असल हुन्छ। अनि जब सबैसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ भने हामी सधैँभरि खुसी। हामीलाई दुःख परे पनि हामीलाई हाम्रो निम्ति वास्ता फिक्री गर्ने धेरै हाम्रो साथीभाइ परिवार हुन्छन्। अनि जस्तो सुकै स्थिति पनि हामी सन्तुष्ट रहन हामी सक्छौँ। तर हामी धनकै पत्याएर धनलाई चाहिँ हाई प्रायोरिटी दिएर सबै नातापातासँग हामी टाढा हुन्छौँ भने भोलि दुःख परेको बेलामा, बिरामी भएको बेलामा कसैले पनि हामीलाई हेर्दैन। त्यसकै धनले हेरोस् भन्छ सबैले होइन। बलियो हुँदा ऐपछि चाहिँ वास्तवमा सबैसँग झगडा गरेर हिँड्ने, अब दुःख परेको बेला कसले हेर्छ? अब त्यसकै धन सम्पत्तिले हेरोस्, त्यसकै पैसाले हेरोस् भन्छ मान्छेले होइन। प्यारालाइज भएर बिस्तारमा बस्यो भने पैसाले खाना दिन्छ, दिँदैन, साथीभाइ चाहियो नि होइन, इष्टमित्र चाहियो। त्यसले गर्दा प्रायोरिटी चाहिँ पैसा होइन, प्रायोरिटी चाहिँ रिलेसनसिप हो, हामीले बुझ्नुपर्ने कुरा। Why is money so often the heart of relationship conflict in marriage? अब हामी विवाहको विषयमा हेर्दैछौँ। विशेष गरी विवाहको विषयमा चाहिँ के कारणले गर्दाखेरि धेरै झगडा हुन्छ पैसाको विषयलाई लिएर? किन झगडा हुन्छ पैसाको विषय लिएर है? विवाह भएको हुन्छ, पैसा प्रशस्त छ भने त झन् एकदम खुसी, आनन्द, शान्ति, आनन्द आउनु पर्ने। किन चाहिँ कन्फ्लिक्ट हुन्छ पैसाको विषयलाई लिएर वैवाहिक जोडीको बीचमा? केही कारणहरू हामी हेर्नेछौँ। किनभने स्पोज फ्रिक्वेन्टली एप्रोच फाइनेन्शियल म्याटर्स डिफरेन्टली। अब छोटो-छोटी घरमा हुर्केर आएको हुन्छ, श्रीमती बाबुआमाको घरमा अर्कै तरिकाले हुर्केर आएको हुन्छ, फाइनेन्शियल म्याटरमा, सबै कुराहरूमा र पैसाको विषयमा पनि छुट्टै किसिमले हुर्केर आएको हुन्छ। धनी बाबुको छोरी पनि प्रशस्त अब खर्च गर्ने है, एकदमै सपिङहरू धेरै गर्ने, पैसा खर्च गर्न नडराउने, विभिन्न हुनसक्छ। अब श्रीमान कस्तो घरबाट आएको छ, गरिब घरबाट आएको हुनसक्छ होइन, अथवा धनी घरबाट, त्यही किसिमको सिकेर आएको हुन्छ। आफ्नो तरिकाले आफ्नो बाबुआमाको घरमा त्यो पैसालाई हेर्ने तरिका र पैसालाई चलाउने तरिका फरक हुन्छ श्रीमान श्रीमतीको है। अनि उनीहरूले थुप्रै डिफ्रेन्ट तरिकाले जब विवाह भएपछि नि आफ्नो तरिकाले हेर्न थाल्छन्। त्यसो भएपछि के हुन्छ? समस्या हुन्छ है। एउटा चाहिँ अब सेभर, वान इज सेभर, उसले बचत गर्नुपर्छ है। भोलि पर्सि नानी केटाकेटी हुन्छ, पढाउनु पर्छ, दुःख बिमारी भइएला, हामीले जे सब सेभ गर्नुपर्छ भन्ने एउटाको विचार होला। अर्को चाहिँ के भन्छ फेरि, जति कमायो उति नै खर्च गर्ने, इन्जोय गर्ने, घुम्ने होइन, बाहिर गएर खाने, इन्जोय गर्ने खालको हुनसक्छ। अब त्यस्तो भयो भने के हुन्छ? श्रीमान श्रीमतीको बिचमा समस्या हुने भयो। एउटा चाहिँ बचत गर्न चाहन्छ, एउटा खर्च गर्न, इन्जोय गर्न चाहन्छ, समस्या हुने भयो। अर्को के छ? एउटा चाहिँ रिस्क टेकर, नडराउने, कति पनि पैसा खर्च गर्न कति नडराउने है, जति पनि हाल्दै पैसा लगाइदिने भने। अर्को चाहिँ अलिकति सेक्युरिटी खोज्ने टाइपको, सेक्युरिटी सिकर। दुईटाको विचार भ्यू मिलेन, अलग अलग भयो।
हैन? त्यस्तो छ भने के हुन्छ समस्या हुन्छ विवाह जोडीमा। वान इज वरिड अबाउट डेट, ऋण गर्न डराउँछ, ऊ ऋण लिन चाहँदैन एउटा चाहिँ। अर्को चाहिँ के छ, नो बिग डिल, जति नै ऋण होस् उसलाई फिकरै छैन हैन, क्रेडिट कार्डमा जति नै पैसा निकाल्ने, चलाउने, होलिडे जाने, इन्जोय गर्ने। अब श्रीमान श्रीमतीको भिन्दै भिन्दै यस्तो दृष्टि छ भने के भयो, अब त्यहाँ अब समस्या हुन्छ, त्यहाँ कन्फ्लिक्ट आउँछ। अर्को के छ, ल्याक अफ ट्रस्ट इन इच अदर, पैसाको कारणले गर्दाखेरि। पैसा नहुँदाखेरि श्रीमान श्रीमतीको बिचमा प्रेम पनि थियो, आधार पनि थियो, विश्वास पनि थियो। दुईजनाले भएर विदेशमा आएर बेसरी पैसा कमाए, ब्याङ्कमा बेसरी ब्याङ्क ब्यालेन्स थुप्रियो। अब त्यहाँ चाहिँ के भयो, ट्रस्ट चाहिँ हरायो, त्यहाँ शङ्का उत्पन्न भयो। अब श्रीमानले सबै निकालेर सकिदिन्छ कि, कता लगाएर भाग्छ कि, अथवा श्रीमतीले पैसा लिएर भागिदिन्छ कि। अब त्यहाँ चाहिँ शङ्का उपशङ्का आयो एक अर्काको बिचमा पैसाको कारणले गर्दाखेरि। अनि के भयो, त्यहाँ चाहिँ झैझगडा भयो। अनि पैसाको कारणले नेपालमा लगानी गर्दा पनि अब श्रीमानले आफ्नो नाममा किन्न चाहने, श्रीमतीले आफ्नो नाममा किन्न चाहने, अघि किनभने एकअर्कामा विश्वास नभएको कारणले। अनि त्यही विषयलाई लिएर झगडा सुरु भयो। अनि के भयो, श्रीमान श्रीमतीको बिचमा विभाजन भयो, डिभोर्सहरू भएको हामी घटना समाजमा देखिरहेका छौँ। तपाईँहरूले देख्नुभयो होला, मैले पनि धेरै त्यस्तो घटनाहरू देखेको छु। पैसा नहुँदा सबै कुरा थियो, पैसा भएपछि पैसाकै कारणले के भयो, श्रीमान श्रीमतीको बिचमा विश्वास हराए, एकअर्कालाई ट्रस्ट गर्न हराए, शङ्का उपशङ्का आयो। अनि पैसाले गर्दाखेरि परिवारहरू पुरा विभाजित भइरहेको हामी देख्दछौँ। आमोस 3 को 3 मा परमेश्वरको वचनले भन्नुहुन्छ कि दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र श्रीमान श्रीमतीको बिचमा यो समस्या हुनुको कारण, सँगसँगै हिँड्न नसक्नुको कारण यही नै हो। यस्तो समस्या छ, यदि तपाईहरु हामी कसै दम्पतिको बिचमा यो खालको समस्या छ भने अब हामीले के गर्नु पर्यो, परमेश्वरमा घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो। हामी दुवैको विचार जुन चाहिँ सही हो, सत्य हो, त्यसलाई हामीले पछ्याउनु पर्यो। है, परमेश्वरको वचनले हामीलाई कसरी गाइड गर्नुहुन्छ, परमेश्वरले हामीले के सल्लाह दिनुहुन्छ, पैसालाई कसरी चलाउने भन्ने सल्लाह दिनुहुन्छ, त्यो त्यतातिर हामी लाग्नु पर्यो र हाम्रो विचारलाई एउटै बनाउनु पर्यो। हामी सधैँ आफ्नै विचारमा हिँड्यौँ भने कहिले पनि हाम्रो बिचमा इन्टिमेसी आउँदैन, प्रेम बढ्दैन, ट्रस्ट बढ्दैन। अनि पैसाको कारणले मान्छे सबभन्दा बढी ट्रस्ट विश्वासिलो हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ पैसामा भर पर्छ। पैसाको व्यवहार कस्तो छ त्यो मान्छेको, त्यसमा भर पर्छ। बोली वचन त कतिको त धेरै राम्रो हुन्छ, तर पैसाको व्यवहार एकदमै नराम्रो हुन्छ। है, पैसाको व्यवहार राम्रो छैन भने उसको अरू व्यवहारहरू पनि देखावटी हुन सक्छ। पैसाको व्यवहारमा एकदम ठिक छ भने त्यो मान्छेको अरू व्यवहार पनि ठिक हुन्छ। मेरो अनुभवमा मैले देखेको कुरा चाहिँ है, तपाईहरुले पनि कति अनुभव गर्नुभएको होला। त्यसको त पैसाको व्यवहारमा चाहिँ एकदमै हामी एकदमै ठिक हुनुपर्छ। त्यसैकारण परमेश्वरले पनि धेरै पैसाको विषयमा शिक्षा दिनुभएको कारण यस कारणले गर्दा हो। मनी क्यान बी ग्रेट सोर्स अफ जोय, पैसा चाहिँ एउटा एकदमै सुखको, आनन्दको, जोयको स्रोत पनि हुन सक्छ र साथै ग्रेट सोर्स अफ पेन, एकदमै एउटा पीडाको स्रोत पनि हुन सक्छ। पैसा दुवै तरिका, पैसाले के गर्छ, एउटा चाहिँ आनन्दको स्रोत, एकदम हामीलाई आनन्द पनि दिन्छ, अर्को चाहिँ एकदमै पीडा पनि दिन्छ। है, इट क्यान बी प्रोभाइड सेन्स अफ एक्साइटमेन्ट। जब हाम्रो ब्याङ्क ब्यालेन्स एकदम दरिलो हुन्छ, बलियो हुन्छ, ब्याङ्कमा प्रशस्त पैसा छ भने हामीलाई एक्साइटमेन्ट आउँछ। ओहो, है, अब यस्तो घर किन्ने, यस्तो गाडी किन्ने, यस्तो ठाउँमा बस्ने, छोराछोरीलाई यस्तो स्कुल पढाउने, त्यो एक्साइटमेन्टको कुरा भयो, खुसीको कुरा भयो। किनभने अब पैसाले गर्दा पैसाको कहाँबाट किन्ने होला, कहाँ गएर बस्ने होला, भाडा कसरी तिर्ने होला भन्ने हाम्रो समस्या भएन, किन हाम्रो इन्कम राम्रो छ भने एक्साइटमेन्टको कुरा भयो। अर्को चाहिँ फियर एन्ड एन्जाइटी। है, अर्को स्रोत के हुन सक्छ, पैसाकै कारणले गर्दाखेरि अब चिन्ता र फिक्री पनि हुन सक्छ। अघि मैले भने जस्तो अब श्रीमान श्रीमतीको बिचमा भरोसा छैन, एकअर्कामा ट्रस्ट छैन भने अब श्रीमतीले पैसा निकालेर हिनामिनी गरिदिने हो कि श्रीमानले निकालेर हुनामिनी गरिदिने हो कि गएर मेसिनमा लगाएर हालिदिने हो कि ग्याम्बलिङ गरेर फालिदिने हो कि। है, त्यो खालको डर छ भने के भयो, अब पैसा त छ ब्याङ्कमा तर चिन्ता भयो, चिन्ता र फिक्री भयो हैन। त्यसले गर्दा यो चाहिँ के हो, आनन्दको स्रोत पनि हुन सक्छ, पीडाको स्रोत पनि हुन सक्छ। कसरी हामीले हेर्दै छौं, इट क्यान प्रोभाइड पिस अफ माइन्ड हाई ब्लड प्रेसर। अब ढुक्क ब्याङ्कमा राम्रो छ, भाडा तिर्न, अब खाना बस्न यताउता समस्या छैन, कुनै भोलि इमर्जेन्सी परे पनि हामीसँग बजेट छ भने हामीलाई पिस अफ माइन्ड। हामी विदेशमा छौँ, भोलि नेपालमा हाम्रो
कति आफन्तहरू बाबाआमाहरू नेपालमा हुनुहुन्छ, अचानक हामी जानुपर्ने हुन्छ हैन, सस्तो छैन, महँगो छ। ब्याङ्कमा पैसा छ भने के हुन्छ, हामीलाई ढुक्क केही परिहाले पनि हामीलाई ढुक्क हुन्छ, शान्ति हुन्छ मनमा, पिर हुँदैन। तर पैसा छैन भने के हुने भयो, प्रेसर हुने भयो हैन। ब्याङ्क ब्यालेन्स छैन, अब केही पर्यो भने, आपत्ति विपत्ति पर्दा अब आफूसँग छैन भने कसैले पनि दिँदैन पैसा है। आफूसँग छ भने त सजिलै दिन्छ अरूलाई, तर आफूसँग छैन र माग्नु पर्यो भने कसैले पनि पैसा दिँदैन। हेर्नुहोस्, यो कुराहरू बुझ्नुपर्छ हामीले है। त्यसले गर्दा पैसालाई चाहिँ हामीले कसरी हेर्दैछौँ, कसरी चलाउँदैछौँ, एकदमै इम्पोर्टेन्ट छ। इट क्यान फोस्टर युनिटी एन्ड इन्टिमेसी। पैसा छ, श्रीमान श्रीमतीको बिचमा एकदमै एकअर्कामा विश्वास पनि छ, कुनै शङ्का छैन भने के भयो, एकदमै अझ श्रीमान श्रीमतीलाई एकदमै नजिक लाने भयो, अझ शान्ति, अझ आनन्द, खुसी, क्वालिटी लाइफ दिने भयो। श्रीमान श्रीमतीको बिचको लाइफ चाहिँ कस्तो हुने भयो, म्यारिज लाइफ चाहिँ क्वालिटीको हुने भयो। तर अब ट्रस्ट छैन, एकअर्कामा भरोसा छैन भने चाहिँ फेरि डिभिजन अनि डिस्कर्ड हैन, त्यहाँ चाहिँ विभाजनको कुराहरू आउँछ। पैसाहरू आफ्नै सँगै थियो, अब विश्वास नभएपछि के हो, आफै राख्ने भयो नि। कति श्रीमान श्रीमती के अरे जोइन्ट एकाउन्ट खोलेर पैसा राख्छन्, श्रीमानले खुइ चलाइदिने, अनि के भयो, श्रीमतीको कता अब नहुने भयो, सबै श्रीमानले सक्दिने भयो। हो ल त यसरी नहुने रहेछ भनेर फेरि आफ्नो छुट्टै एकाउन्ट खोलेर आफ्नो छुट्टै ब्यालेन्स, ब्याङ्क ब्यालेन्स आफ्नो छुट्टै गरेको पनि हामी देख्दछौँ। किन, एकअर्कामा विश्वास नभएको कारणले। त्यसको मतलब के भयो, अब त्यहाँ इन्टिमेसी आएन श्रीमान श्रीमतीको बिचमा। आफ्नै कराएर कमाएर आफै चलाउँछ, कुनै श्रीमान श्रीमतीको बिचमा कुनै सहमति छैन भने एकै ठाउँमा त बसेको हुन्छ तर युनिटी हुँदैन। एउटै घरमा त बसेको छ, एउटै बिस्तारमा सुतेको छ, तर मन चाहिँ दुईतिर छ। हगि हामी चाहिँ आत्मिक रूपमा सबै कुरामा हामी एउटै हुनुपर्छ। श्रीमान श्रीमतीलाई एउटै बनाउनु भएको चाहिँ सबै कुरामा हो। जे श्रीमानको छ श्रीमतीको हो, जे श्रीमतीको छ श्रीमानको हो। हामी देखावटी रूपमा मात्रै होइन, हामी आत्मिक रूपमा चाहिँ वास्तवमा एक हुनुपर्छ। वचनले के भन्छ भने पैसा चाहिँ प्रब्लम होइन, प्रब्लम इजन्ट मनी। प्रब्लम चाहिँ वचन चाहिँ के अरे पैसा चाहिँ प्रब्लम होइन, तर लभ अफ मनी है, रुपियाँ पैसाको मोह चाहिँ के हो भने प्रब्लम हो, समस्या हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामीसँग धेरै पैसा हुनु, धन सम्पत्ति हुनु त्यो पाप होइन, त्यो त परमेश्वरको आशिष हो है, त्यो त आशिष हो। तर त्यो पैसाको कारणले यदि हाम्रो बिचमा विभाजन आउँछ, पैसाको कारणले शङ्का उपशङ्का हुन्छ, पैसाको कारणले झैझगडा हुन्छ भने के भयो, त्यो चाहिँ अब आशिष चाहिँ श्रापमा परिवर्तन भयो हैन। त्यो किन श्रापमा गयो भन्दा लोभको कारणले, पैसाको लोभको कारणले है। तर त्यो पैसालाई हामी ठिक परमेश्वरले दिनुभए अनुसार, परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको बाटोबाट दिनुभएको इन्स्ट्रक्सन अनुसार पैसालाई हामी हेर्छौँ र चलाउँछौँ भने त्यो चाहिँ हाम्रो आशिषको लागि हो। त्यसले हामीलाई पनि आशिष दिन्छ अनि अरूहरूलाई पनि आशिष दिन्छ। हामीसँग प्रशस्त पैसा छ भने हामी पनि शान्ति आनन्दमा बस्न सक्छौँ। दुःखमा परेकाहरूलाई नै हामी हेर्न सक्छौँ। जब दुःखमा परेकालाई हामी हेर्छौँ भने फेरि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई अझ बढी आशिष दिनुहुन्छ। यो आशिषको कारण हुनुपर्छ पैसा हाम्रो जीवनमा, हाम्रो म्यारिजमा, हाम्रो परिवारमा। श्रापको कारण हुनु हुँदैन। यदि हामी लोभ गर्छौँ भने चाहिँ श्रापमा परिणत हुन्छ है। पैसाको हामीले लोभ गर्न हुँदैन, तर पैसालाई हामीले ठिक तरिकाले चलाउनु पर्छ परमेश्वरको महिमाको लागि। यसको लागि के गर्नुपर्छ भने एड्रेसिङ पर्सनल स्टेवार्डशिप इस्यु। यो पैसालाई कसरी चलाउने भन्ने विषयमा चाहिँ हामीले बुझ्नुपर्छ। पोजिटिभ एन्ड प्रोडक्टिभ वे विल ब्रिङ जोय टु योर म्यारिज। पैसालाई हामीले ठिक तरिकाले रेखदेख गर्छौँ, चलाउँछौँ भने चाहिँ त्यसले हामीलाई हाम्रो जीवनमा, वैवाहिक जीवनमा आशिष ल्याउँछ, खुसी ल्याउँछ है, शान्ति र आनन्द ल्याउँछ। त्यसले गर्दा हामीले जान्नुपर्ने कुरा चाहिँ पैसा के हो, यो पैसालाई हामीले कसरी चलाउनु पर्छ, यो कुरा चाहिँ हामीले जान्नुपर्छ है। परमेश्वरको वचनले के भन्छ, बाइ बिब्लिकल फ्याक्ट द्याट वी मस्ट अन्डरस्ट्यान्ड इज, परमेश्वरको वचनले के भन्छ पैसाको विषय, यो कुरा हामीले जान्नै पर्ने कुरा चाहिँ के छ भने द लर्ड इज द ओनर अफ एभ्रिथिङ वी ह्याभ। जति पनि धन सम्पत्ति हामीसँग छ, घर गाडी नोकरी है, जति पनि सम्पत्तिहरू छ, वास्तवमा त्यसको मालिक हामी होइन। हामीले बुझ्नुपर्ने कुरा यो छ, वास्तवमा त्यसको मालिक परमेश्वर हुनुहुन्छ। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, हाम्रो होइन है। दाउद राजाले के भन्छन्, मन्दिर बनाउनको लागि थुप्रो धन सम्पत्तिहरू, सुन चाँदी पुरै थुपार्छन्,
अनि पहिलो इतिहास 29 अध्यायमा हामी पाउँछौँ त्यो विषयमा। त्यहाँ चाहिँ के भन्छन् दाउदले भन्दा, स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्, परमेश्वरकै हुन्। हामी को हो र तपाईँलाई दिन सक्ने, यो त सबै तपाईँकै हो भनेर भन्छन् है। धन र मान तपाईँबाट नै आउँछन्। जुन मसँग मैले धन कमाएको छु, जुन मेरो नाम छ, मान पाएको छु, यो सबै तपाईँले दिनुभएको, मेरो होइन, मेरो कमाइ होइन, तपाईँले दिनुभएको भन्छ दाउदले है। अनि के भन्छन्, हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन्, तपाईँले दिनुभएको तपाईँकै धन हो र यी सबै तपाईँकै हुन् भनेर दाउद राजाले भन्छन्। यसको मतलब के छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ जति पनि धन सम्पत्ति छ यो त मैले कमाएको, त मेरो हो भन्छौँ नि हामीले होइन। हुन त हो हामीले कमाएको हाम्रै हो, तर दिएको कसले हो? परमेश्वरले हो। परमेश्वरले नदिएको भए हामीले पाउँदैन। धेरै मान्छेले पाएको छैन नि त, धेरै मान्छे खान बस्न समस्या छ त संसारमा। भोको नाम यही युकेमा पनि धेरै मान्छे स्ट्रिटमा बसेको हामी देख्छौँ त होइन। तर तपाईँ र मलाई परमेश्वरले विदेशमा आएर पनि प्रशस्त मात्रामा दिनुभएको छ। हामीलाई कुनै त्यो बस्न खानको लागि दुःख छैन। परमेश्वरलाई धन्यवाद भएको होस् है। यो त मैले गर्दाखेरि, मेरो कारणले गर्दाखेरि, मेरो कमाइले गर्दाखेरि मैले यसरी पाएको भनेर भन्यो भने के हो? हामीले घमण्ड गर्यौँ। त्यसो गर्यौँ भने परमेश्वरले हामीलाई छोड्दिनुहुन्छ। भोलि हामी दुःखमा पनि पर्न सक्छौँ। आज हामी प्रशस्त छ होला, भोलि हामी फेरि स्ट्रिटमा जाने अवस्था नै आउन सक्छ यदि परमेश्वरले हामीलाई सायद सुरक्षा दिनु भएन भने। जहिलेसुकै हामीले हाम्रै कमाइ हामीले गरेको भए पनि वास्तवमा त्यो चाहिँ दिने हुने, हामीलाई त्यो कामहरू दिने हुने, त्यो काम गर्ने शक्ति दिने हुने, ज्ञान बुद्धि दिने हुने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ है। एभ्रिथिङ वी हेभ इज बिलोङ टु गड, नट आवर्स। हामी चाहिँ के हो? वी आर जस्ट अ स्टिवर्ड। हामी चाहिँ एउटा म्यानेजर जस्तो मात्रै हो। म्यानेजरले के गर्छ? अफिसमा अर्काको अफिसमा गएर अर्काको धन सम्बन्धी अर्काको कुरा कामहरूलाई रेखदेख गर्ने काम गर्छ म्यानेजरले है। यो सबै धन सम्पत्ति हामीसँग भएको चाहिँ परमेश्वरको हो। हामीलाई चाहिँ स्टिवर्ड, एउटा म्यानेजरको रूपमा राख्नु भएको छ। यो धन सम्पत्तिलाई परमेश्वरको तरिकाबाट चलाउने है, त्यो जिम्मेवारी चाहिँ हाम्रो। अनि स्टिवर्ड के हुनुपर्छ? फेथफुल हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। भण्डारीहरू चाहिँ विश्वसनीय हुनुपर्छ भन्छ पहिलो कोरिन्थी 4:2 हैन। भण्डारीहरू चाहिँ के हुनुपर्छ? विश्वसनीय हुनुपर्छ। सानो सानो कुरामा पनि विश्वसनीय हुनुपर्छ। त्यसो भयो भने अब ठुलो ठुलो जिम्मेवारी, ठुलो ठुलो कुराको जिम्मेवारी दिनुहुन्छ परमेश्वरले। लुका 16:10 त्यही भन्छ हैन। सानो सानो कुरामा फेथफुल भयो भने परमेश्वरले अझ ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। हामीले योसेफको जीवनमा हामीले हेर्यौँ भने पाउँछौँ। पोतिफरको घरमा जब उ जान्छ, उसको श्रीमती बाहेक उसको सबै घरको जिम्मेवारी जोसेफलाई दिन्छ। किन भन्दा उ चाहिँ एकदमै फेथफुल थियो है। फारो राजाले उसलाई सब देशको चाहिँ राज्य चलाउने अधिकार नै जोसेफलाई दियो, किनभने उ चाहिँ एकदमै विश्वासयोग्यको थियो है। तपाईँ र म विश्वासयोग्यको हुनुपर्छ, परमेश्वरको विश्वासयोग्यको हुनुपर्छ। योसेफ चाहिँ के थियो? परमेश्वरको डर, परमेश्वरको भय मान्थ्यो, परमेश्वरमा विश्वासयोग्यको मान्छे थियो। त्यसले गर्दा सबै संसारको अधिकार पनि उसले पाए, धन सम्पत्ति पनि पाए। अनिकाल परेको बेलामा आफ्नो पुरा परिवारलाई, पुरा वरिपरिका देशहरूलाई उसले बचाउन सक्यो है। हामी परमेश्वरमा फेथफुल भयो भने अहिले जति छ हामीसँग त्योभन्दा अझ धेरै सम्हाल्न नसक्ने पनि परमेश्वरले दिनुहुन्छ। तर तपाईँ र म चाहिँ विश्वासयोग्य स्टिवर्ड हुनुपर्छ। When we truly understand our roles as a steward, हामीले बुझ्नुपर्ने हाम्रो रोल चाहिँ स्टिवर्ड हो। हामी मालिक होइन, तर हाम्रो रोल चाहिँ के हो? हामी चाहिँ स्टिवर्ड, परमेश्वरले राख्नु खटाउनु भएको उहाँको सेवकहरू हो हामी चाहिँ है। त्यसरी हामीले बुझ्यौँ भने अब मनी इज जस्ट अ टुल, वी क्यान इन्भेस्ट इन्टु ग्रोइङ हिज किङडम। पैसा चाहिँ एउटा टुल हो, एउटा औजार हो जसले चाहिँ हामीले परमेश्वरको राज्यमा बढ्नको लागि सहायता गर्दछ। हाम्रो श्रीमान श्रीमती एउटै मनको भएर, एउटै चित्तको भएर परमेश्वरको महिमा गर्नको लागि हामी चाहिँ अघि बढ्न सक्छौँ। परमेश्वरको राज्य वृद्धिको लागि हामी अघि बढ्न सक्छौँ है। तर तपाईँ र म चाहिँ एउटा फेथफुल स्टिवर्ड हुन चाहिँ जरुरी छ। त्यसैले गर्दा चारवटा एरिया, 4 बेसिक एरिया अफ डिस्कसन रिगार्डिङ फाइनेन्स। विवाह गर्नुभन्दा अगाडि अथवा विवाहपछि वैवाहिक जोडीले र विवाह अब गर्दै गर्नुभएको हाम्रो भाइ बहिनीहरूले, छोराछोरीहरूले बुझ्नुपर्ने, विशेष फाइनेन्सको सम्बन्ध बुझ्नुपर्ने चारवटा कुराहरू के हुन् भन्दाखेरि ट्रान्सपेरेन्सी, गिभ कम्प्लिट डिस्क्लोजर अफ योर फाइनेन्स। ट्रान्सपेरेन्सी फर इन्टिमेसी, पैसाको व्यवहारमा श्रीमान श्रीमतीको बीचमा ट्रान्सपेरेन्सी छैन। श्रीमानले कता के गरेछ, श्रीमानले कता कता खर्च गरेको छ,
कसरी चलाउँदैछ एकअर्कामा भन्दैनौँ, आफ्नो खुसीले चल्छौँ भने त्यहाँ इन्टिमेसी आउँदैन वैवाहिक जोडीमा। श्रीमानले एउटा सकिरे ल्याउँछ, उसले त्यस्तो ल्याए मैले पनि ल्याउँछु भने उसले श्रीमतीले गएर अर्को किन्ने होइन। श्रीमती यस्तो ठाउँमा गयो घुम्न गयो, अब श्रीमान पनि म नि यस्तो जान्छु, उसले जगाउँदैन म किन जगाउने। अब त्यतातिर के भने के हो, विनाशको बाटोतिर जाँदैछौँ हामी, इन्टिमेसी पनि भएन। अनि विवाह बिस्तारै बिस्तारै ट्रस्ट हराउँदै जान्छ, प्रेम हराउँदै जान्छ, अनि चाहिँ डिभोर्स हुन सक्छ होइन। त्यस्तै फाइनेन्सियल हामी श्रीमान श्रीमतीको प्रेम बढाउनको लागि, घनिष्ठता बढाउनको लागि ट्रान्सपेरेन्सी इज द की। यो चाहिँ श्रीमान श्रीमतीको बिचमा मात्रै होइन, मण्डली पनि त्यही हो। मण्डली नि पैसाको संसारले के भन्छ, पैसाको मुख कालो हुन्छ भन्छ नि। किनभने पैसाले गर्दा के हुन्छ, विभाजन आउँछ, झगडा आउँछ, विभिन्न किसिमको कुराहरू आउँछ। मण्डली पनि त्यही विभाजन हुनुको कारण, झगडा हुनुको कारण के हो, एउटा पैसाको कारण पनि हो। पैसालाई राम्रोसँग स्टिवर्ड नगरेको कारणले मण्डलीमा विभाजन आउँछ, झगडा आउँछ। इट्स भेरी इम्पोर्टेन्ट है। अब विवाह गर्नुभन्दा अगाडि हाम्रो जवान छोराछोरी भाइ बहिनीले के बुझ्नुपर्छ भने, हाम्रो पालामा त त्यति साह्रो कमाइ हुन्थेन, थाहा हुन्थेन। नेपालमा त गाउँघरमा अब खेतीपाती गरिन्थ्यो, थाहा हुन्थेन। अहिले त के छ भने 15-16 वर्ष पुगेपछि यहाँ केटाकेटीहरूले कमाउन सुरु हुन्छ, नानीहरूले कमाउन सुरु गर्छन्। तर उनीहरूले पैसा कसरी ह्यान्डल गर्दैछ त्यो कुरा बुझ्न जरुरी हुन्छ। कतिको यहाँ धेरै ऋणहरू भएको, ऋण छ भने अब त्यस्तो जोडी त्यस्ता केटाकेटीसँग बिहा गर्दा के हुन्छ, भोलि गएर समस्या हुनसक्छ। पैसाको विषयमा त्यो व्यक्तिले तपाईको हुनेवाला श्रीमान अथवा हुनेवाला श्रीमती हेर्दै हुनुहुन्छ भने पैसाको विषयमा उसको धारणा कस्तो छ, उसको विचार कस्तो छ, कसरी पैसालाई चलाउँछ, त्यो कुरा बुझ्न आवश्यक हुन्छ आजको नानीहरूले। किनभने पैसाको व्यवहार राम्रो छैन भने भोलि गएर तपाईलाई धोका हुन्छ। तपाईलाई एउटा चाहिँ के छ, दोनो गाई भन्छ नि, दोहोएर खाने गाई बनाउँछ उसले हगि। त्यसो त पैसाको व्यवहार कस्तो छ बुझ्न जरुरी छ नयाँ भाइ बहिनीहरूले, छोराछोरीहरूले। टक अबाउट फाइनेन्शियल गोल, भ्याल्युज एन्ड एक्सपेक्टेसन। श्रीमान श्रीमतीले के गर्नु पर्यो, अबको यो वर्ष हामीले कति सेभ गर्ने, अबको 5 वर्षमा हामीले फाइनेन्शियली हामीले के गर्ने है, घर किन्ने हो कि गाडी किन्ने हो कि कतै लगानी गर्ने हो कि, एउटा गोल बनाउनु पर्छ। अबको 5 वर्षमा, अबको 10 वर्षमा हामीले कति सेभ गर्न सक्छौँ, हामीले के चाहिँ हासिल गर्न सक्छौँ। श्रीमान श्रीमतीको बिचमा त्यो एउटा गोल हुनुपर्छ, प्रार्थना सहित हामीले एउटा गोल बनाउनु पर्छ है। त्यसो छ भने अब हामी सही डाइरेक्सनमा लाग्छौँ। तर हाम्रो गोल छैन, आफ्नो सुरुमा हिँडेछ भने अब हामीले कहिले पनि फाइनेन्शियली हामीले केही पनि गर्न सक्दैनौँ है। डेभलप अ स्पेन्डिङ प्लान टुगेदर, निड भर्सेस वान्ट्स। हामीले खर्च त कति खर्च के छ भने नगरिन भने घरबाट तिर्नै पर्यो, बिजुली पानीको तिर्नै पर्यो, गाडीमा तेल हाल्नै पर्यो, खानेकुरा किन्नै पर्यो। त्यो भनेको हाम्रो निड्स हो, नभई नहुने कुरा हो, त्यो फिक्स खर्च हो। त्यो चाहिँ हाम्रो फिक्स खर्चहरू कति छ त्यो हामीले एउटा लिस्ट बनाएर टोटल महिनामा कति लाग्छ फिक्स, त्यो चाहिँ हामीले चलाउनै नसक्ने कि तिर्नै पर्ने, खर्च गर्नै पर्ने भने। अर्को चाहिँ एउटा वान्ट्स हुन्छ, अर्को चाहिँ चाहना। अब हामीलाई चाहिँ आवश्यकता छैन तर इच्छा मात्रै छ। अब फोन काम गरिरहेछ, राम्रो छ, केही पनि बिग्रेको छैन, नयाँ मोबाइल, नयाँ अब अहिले कति हो 12-13 कति निस्केको छ आइफोन होइन, म त आइफोन 6 चाहिँ चलाउँदैछु। अनि 11 निस्क्यो, 12 निस्क्यो, फोन भर्खर किनेको 2 वर्ष 1 वर्ष भएन, फेरि अर्को नयाँ निस्किने बित्तिकै अर्को फेरि किन्छ भने के हो, त्यो इच्छा मात्रै भयो, चाहना हो, त्यो आवश्यकता होइन। हामीले आवश्यकता हो के अरे चाहना होइन, आवश्यकता पुरा गर्नुपर्छ। त्यसो गर्यो भने हामी सही ट्र्याकमा हुन्छौँ। नत्र भने हाम्रो इच्छा अनुसार खर्च गर्न थाल्यो भने हामीलाई कहिले पनि पुग्दैन हगि। त्यो कुरा हामीले मात्रै होइन, हामीले त्यो अब सही बाटोमा हामी हिँडेका छौँ भने हाम्रो छोराछोरीले त्यही कुरा सिक्छ। तर अहिले हामी एकदमै फजुल खर्ची नचाहेको कुरा नि जता पायो त्यतै खर्च गरेका छौँ भने छोराछोरीले अटोमेटिक त्यही नै हेबिट सिक्दै गएको हुन्छ हगि। त्यसले गर्दा हामी एउटा उदाहरण पनि छोराछोरीको लागि पनि हामी एउटा उदाहरण हामी हुनुपर्छ। लर्न गड्स वे फर ह्यान्डलिङ मनी। परमेश्वरको तरिकाबाट, परमेश्वरको इन्स्ट्रक्सनबाट हामीले खर्च गर्नुपर्छ। हामीले आवश्यक परेको मात्रै खर्च गर्नुपर्छ। रेनी डेको लागि हामीले सेभिङ गर्नुपर्छ। भन्न सकिँदैन भोलि के पर्छ भन्ने हामीलाई थाहा हुँदैन। आज नोकरी छ भोलि नोकरी नहुन सक्छ। आज कमाइ छ भने हामीले अलिकति सेभ गर्ने हामीले बानी ह्याबिट गर्नुपर्छ। अनि निडीहरूलाई हामीले आवश्यक परेका दुखी गरिबहरूलाई हामीले सहायता गर्नुपर्छ। त्यसो गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ है। यदि हामीसँग होइन, वेयर देयर इज नो भिजन द पिपल पेरिश, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। श्रीमान श्रीमतीको बिचमा एउटा फाइनेन्शियल एउटा दर्शनै छैन, गोलै छैन, भिजनै छैन
हामीले कमाएको कमाइबाट के गर्ने भन्ने एउटा भिजनै छैन, लक्ष्य नै छैन भने के हुन्छ, आफ्नो सुरमा लाग्छ अनि विवाह पनि भाँडिन्छ, सबै कुरा भाँडिन्छ है। त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ। धन्यको हो भनेको चाहिँ आशिषित हो भनेको है। त्यो मानिस आशिषित हुन्छ जुन मान्छेले व्यवस्था पालन गर्छ। परमेश्वरको व्यवस्था र श्रीमान श्रीमतीले बनाएको एउटा व्यवस्था, एउटा इन्स्ट्रक्सन भनौँ, एउटा गोल भनौँ, श्रीमान श्रीमतीले बिचमा जे चाहिँ एउटा निर्णयमा आएर यसो गरौँ भनेर एउटा बनाइन्छ, एउटा लक्ष्य बनाइन्छ, त्यो लक्ष्य अनुसार हामी हिँड्छौँ भने चाहिँ अवश्य पनि हामी आशिषित हुन्छौँ है। हाम्रो जीवनबाट, हाम्रो दम्पति जीवनबाट, हाम्रो परिवार, हाम्रो मण्डली, समाज आशिषित हुन्छ। नत्र भने फाइनेन्सियल इन्टिमेसी छैन, आफ्नो सुरमा हिँड्यो भने चाहिँ हाम्रो परिवार वैवाहिक जीवन पनि भाँडिन्छ है। हाम्रो छोराछोरी पनि सही रङ बाटोमा हिँड्छन् अनि हाम्रो समाजमा, परिवारमा, मण्डलीमा जतासुकै समस्या त्यसले पैदा गर्दछ। श्रीमान श्रीमतीको बिचमा ठुलो जिम्मेवारी छ है। वैवाहिक जीवन चाहिँ के हो, वैवाहिक जोडी चाहिँ, विवाह चाहिँ एउटा जग हो होइन, समाजको जग हो, परिवारको जग हो, राष्ट्रको नि जग हो अनि जग चाहिँ बलियो हुनुपर्छ। हाउ टु इम्प्रुभ फाइनेन्सियल इन्टिमेसी इन आवर म्यारेज। यदि हाम्रो वैवाहिक जीवनमा पैसाको विषयमा समस्या छ भने कसरी हामी त्यसलाई चाहिँ सुधार गर्ने र कसरी हामी पैसामा पनि हामी एउटै मनको भएर हामी हिँड्ने, विशेष अलिकति पोइन्टहरू यहाँ राख्दछु। पहिलो नम्बर त प्रे फर विजडम एन्ड गाइडेन्स फ्रम द लर्ड। परमेश्वरको बुद्धि, ज्ञान र परमेश्वरको अगुवाई, गाइडेन्सको लागि हामीले प्रार्थना गर्नुपर्छ। जहिले पनि जे पनि काम गर्छौँ प्रार्थनाबाट सुरु हुन्छ होइन, हामी सबैलाई थाहा छ। जहिले पनि हामीले आफ्नो ज्ञान बुद्धिले होइन तर परमेश्वरमा हामी जानुपर्छ, परमेश्वरको ज्ञान बुद्धि हामीले माग्नुपर्छ। बी पार्टनर्स। श्रीमान श्रीमती चाहिँ 50-50 पार्टनर्स हो। कुनै बिजनेस गर्दा पार्टनरसिपमा गरेछ भने के हुन्छ, दुईटैको जिम्मेवारी पनि दुईटैको बराबर हुन्छ अनि मौका, अपर्च्युनिटी दुईटैको बराबर हुन्छ। जिम्मेवारी काम गर्न दुईटैले गर्नुपर्ने हुन्छ, त्यसबाट फाइदा भयो भने के हुन्छ, दुईटैलाई बराबर फाइदा हुन्छ। श्रीमान श्रीमती पार्टनर्सको रूपमा हामीले काम गर्नुपर्छ। फाइदा भने दुवैलाई हुन्छ, घाटा परे पनि दुवैलाई हुन्छ अनि जिम्मेवारी पनि दुवैले निभाउनुपर्छ। डिफाइन गोल्स है, गोलको विषय अलिकति अघि पनि भने, एउटा गोल हुनुपर्छ हाम्रो है, जोइन्ट। त्यो गोल चाहिँ इन्डिभिजुअल गोल होइन, श्रीमानको आफ्नै गोल, श्रीमतीको आफ्नै गोल होइन। श्रीमान र श्रीमतीको त एउटै हो नि, एउटै व्यक्ति हो नि, त्यसै गर्दा हाम्रो गोल के हुनुपर्छ, एउटै हुनुपर्छ। नो फाइनेन्सियल इन्टिमेसी इन सेपरेट गोल्स। हाम्रो श्रीमान र श्रीमतीको आफ्नै भिजन लिएर, आफ्नै गोल लिएर चाहिँ हिँडेको छ भने त्यहाँ चाहिँ इन्टिमेसी आउँदैन, श्रीमान श्रीमतीको आत्मामा एउटै हुन सक्दैन पैसाको कारणले गर्दाखेरि है। हाम्रो गोल चाहिँ जोइन्ट गोल हुनुपर्छ श्रीमान श्रीमतीको बिचमा। कम्बाइन अल फाइनेन्सियल रिसोर्सेस। श्रीमानको कमाई बढी हुन सक्छ, श्रीमती कम्ती हुन सक्छ। अहिले त श्रीमतीको बढी हुन सक्छ, युकेमा बढी लेखेका नानीहरूले राम्रो राम्रो नोकरीहरू, धेरै पैसाको तलब खाने नानीहरू छन् होइन। श्रीमतीको बढी हुन पनि सक्छ। अहिले चाहिँ श्रीमान र श्रीमतीको भन्ने छैन, जसले कसैको धेरै हुन्छ, कसैको कम्ती हुन सक्छ। तर जति नै भने के हो, हाम्रो अब मेरो कमाई भन्न हुँदैन। श्रीमान र श्रीमतीले चाहिँ मेरो कमाई हुँदैन श्रीमान र श्रीमतीको बिचमा। श्रीमान र श्रीमतीको बिचमा के हुन्छ, हाम्रो कमाई, हाम्रो मनी, हाम्रो पैसा, हाम्रो ब्याङ्क ब्यालेन्स अब हाम्रो हुन्छ, श्रीमान श्रीमतीको बिचमा मेरो हुँदैन। अब मेरो भयो भने के हुन्छ, समस्या हुन्छ। मेरो कमाई यति, मैले यति खर्च गरेँ, तैँले खर्च नगर्ने भन्न थालेपछि के हुन्छ, समस्या हुन्छ। श्रीमानको खर्च भयो भने वास्तवमा खर्च कसको हो, दुवैको हो नि। श्रीमतीको खर्च भयो भने कसको हुन्छ, दुवैको हुन्छ। ब्याङ्कमा सेभिङ भएको छ भने कसको हुन्छ, दुवैको सेभिङ हुन्छ। तर यहाँ कति के देखिन्छ भन्दाखेरि आफ्नै तरिकाले चल्ने, आफ्नै ब्याङ्क ब्यालेन्स राख्ने, अन्त यो त मेरो हो, म दिन्न तँलाई भन्ने खालको समस्याहरू हामी देखिन्छ वैवाहिक जोडीमा। हामी परमेश्वरको छोराछोरीहरूको बिचमा चाहिँ त्यस्तो हुनु हुँदैन। हामी एउटै हो भन्ने कुरालाई बुझ्नुपर्छ। जे मेरो छ सबै मेरो श्रीमतीको हो, जति मेरो श्रीमतीको छ सबै मेरो हो है, सबै हाम्रो हो। त्यसले गर्दाखेरि हाम्रो भन्ने हामीले यो चाहिँ कन्सेप्ट चाहिँ हामीले बिल्ड गर्नुपर्छ, बनाउनुपर्छ। तेरो र मेरो भन्ने छ भने अब चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, सबै श्रीमान श्रीमतीले अब त्यसलाई बिर्सेर अब चाहिँ हाम्रो, जे पनि हाम्रो भन्नुपर्छ, त्यो धारणा राख्नुपर्छ। त्यसो गऱ्यो भने त्यही अनुसारको काम हुन्छ। तेरो र मेरो भन्न थाल्यो भने तेरो र मेरोकै काम अघि बढ्छ है। हाम्रो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ।
डिस्ट्रिब्युट रेस्पोन्सिबिलिटिज। अनि श्रीमान श्रीमतीले के गर्नुपर्छ भने पैसाको जिम्मेवारीहरू पनि हामीले बाँड्नुपर्छ। किन पैसा म्यानेज गर्नलाई सजिलो छैन, गाह्रो छ हैन। मनी म्यानेजमेन्ट टेक्स टाइम, इनर्जी एन्ड नलेज। श्रीमान र श्रीमती दुवै भएर मिलेर जिम्मेवारी, विशेष गरेर अब जस्तै सपिङ गर्ने विषयमा हेरौँ। अब दुईजनाले सल्लाह गरेको छैन भने श्रीमानले पनि सपिङ गरेर ल्याउँछ, श्रीमतीले सपिङ गरेर ल्याउँछ। दुईटैले लिएर आयो, अब त्यहाँ के भयो, त्यतिकै कुहिएर जान्छ। अनि सब्जी लिएर आयो, कुहिएर जान्छ धेरै भएर। दुध श्रीमानले लिएर आयो, श्रीमतीले लिएर आयो, किनभने सल्लाह भएन कसले के ल्याउने भनेर बाँडिएन। अब त्यहाँ दुई चारवटा दुध आएपछि के हो, एक हप्तामा सकिँदैन। अनि त्यो दुध एक्सपायर भएर जान्छ। थुप्रै सब्जीहरू एक्सपायर भएर गइरहेको हुन्छ। मासुहरू त फ्रिजमा राख्दा हुन्छ, तर सब्जी त कुहिएर जान्छ। अलिअलिले नि के हुन्छ भने धेरै पटक त्यस्तो भएपछि धेरै खर्च हुन्छ। त्यसको गर्दा कसले के ल्याउने भनेर पनि सरसल्लाह गरेर गऱ्यो भने त्यो वेस्ट हुँदैन हाम्रो है। त्यसरी हामीले जिम्मेवारीहरू पनि बाँड्नुपर्छ। बजेट जोइन्टली अनि मिट रेगुलरली। अब वर्षमा महिनामा हामीले कति खर्च गर्ने भनेर फिक्स खर्च, अनि खानामा खर्च, तेलमा पेट्रोलमा केमा खर्च लाग्छ, हामीले इस्टिमेट गरेर बजेट बनाउँछौँ भने त्यो बजेट अनुसार हामी चलेछौँ बेला बेलामा के गर्नु पर्यो, ट्र्याक एन्ड ट्रेस हैन, ट्र्याक प्रोग्रेस। त्यो अनुसारको भएको छ कि छैन, अलिअलि तलमाथि होला हैन। अर्को महिनामा चाहिँ अब कुन चाहिँ अलिकतिमा घटाउन सकिन्छ, कुनमा अलिकति बढाउनु पर्ने हुन्छ, त्यो खालको हामीले हिसाब किताब गर्यो भने के हुन्छ भने हामी ठिक ट्र्याकमा हामी अघि बढेका हुन्छौँ है। त्यसो गर्न पनि जरुरी छ। वर्क एट रिमुभिङ फाइनेन्सियल प्रेसर। फाइनेन्सियल प्रेसरमा हामी बस्नु हुँदैन। विशेष गरेर ऋण, हामी धेरै ऋण छ भने के हुन्छ, त्यसले हामीलाई धेरै प्रेसर दिन्छ। अब यहाँ धेरै म देख्छु क्रेडिट कार्डको सिस्टम छ, क्रेडिट कार्ड धेरैले चलाउँछन्। म त सुरुदेखि अहिलेसम्म के अरे नचलाउने भन्छु, चलाएको पनि छैन, नचलाउने भन्ने सल्लाह दिन्छु सबैलाई। क्रेडिट कार्डमा के छ भने अलिकति किन्यो भने पोइन्टहरू पाउने, कता कता के अरे हिँड्दाखेरि ट्राभल गर्दाखेरि अलिकति डिस्काउन्टहरू पाउने, के लोभहरू हुँदो रहेछ। तर एउटा त्यसको फाइदा के छ भने, बेफाइदा के छ भने क्रेडिट कार्डबाट पैसा निकालेर चलाउँदा सित्तैमा चला जस्तो लाग्छ, तर तिर्दा चाहिँ एकदमै महँगो पर्छ, गाह्रो पर्छ। अनि त्यो टाइममा तिर्न सकेन भने त्यसको ब्याज एकदमै हाई छ है। अनि धेरै मान्छे त्यो क्रेडिट कार्डमा चलाउने बानी भएपछि अन्त त्यो लोन चाहिँ थपिँदै इन्ट्रेस्ट थपिँदै कहिले पनि तिरेर नसक्ने त्यो खालको समस्याहरूमा परेको मैले धेरै साथीभाइ देखेको छु है। त्यसले गर्दाखेरि यदि त्यस्तो छ भने हामीले त्यसलाई हामीले समाधान गर्नुपर्छ। ऋणमा छ भने, किनभने ऋण लिने चाहिँ ऋण दिनेको दास हुन्छ भन्छ वचनले हैन। त्यसले गर्दा ऋणबाट हामी मुक्त हुनु, ऋणको प्रेसरमा हामी बस्नु हुँदैन। एग्री अन सम गाइडिङ प्रिन्सिपल्स। श्रीमान श्रीमतीको बिचमा चाहिँ एउटा सहमति हुनु पर्यो है। कति चाहिँ हामी सेभ गर्ने, सेभिङ सर्टेन अमाउन्ट इच मन्थ, कति चाहिँ हामीले सेभ गर्न सक्छौँ, यति चाहिँ हामी सेभ गरौँ हरेक महिनामा भनेर एउटा त्यो प्रिन्सिपल बनाउनु पर्यो। नट बरोइङ भनेको ऋण लिनु भएन, क्रेडिट कार्ड नचलाउने, कतैबाट ऋणहरू नलिने, त्यो एउटा सल्लाह हुनु पर्यो। अनि नट युजिङ क्रेडिट कार्ड नचलाउने तपाईँहरूको विचार हो, तर म चाहिँ नचलाउनु भन्ने सल्लाह चाहिँ त्यही नै दिन्छु। म चाहिँ मेरो नानीहरूलाई म त्यही सल्लाह दिन्छु, मण्डलीमा म त्यही भन्छु, क्रेडिट कार्ड कसरी चलाउनु राम्रो होइन भन्छु म चाहिँ है। अनि नट बाइङ एनिथिङ इन इफ नट निडेड। आवश्यक छैन भने इच्छा मात्रै लाएर नकिन्ने, किन्न हुँदैन है। अनि हुन्छ सक्छ भने इन्भेस्टमेन्ट गर्ने। युकेमा हो भने अब सक्छ भने युकेमा चाहिँ प्रोपर्टीमा इन्भेस्ट गर्यो भने राम्रो छ। नेपालतिर गर्नुहुन्छ भने जग्गा किनिराख्नुभयो भने एकदमै राम्रो छ है। तपाईँ 10 वर्ष 15 वर्ष 20 वर्षपछि त्यसको भ्यालु 10 गुणा 15 गुणा 20 गुणा बढेर जान्छ। त्यसले गर्दा नेपालतिर जग्गाहरू किनेर इन्भेस्ट गर्नु राम्रो छ। मैले देखेको चाहिँ तपाईँहरूको सल्लाहमा जे होस्, श्रीमान श्रीमतीको सल्लाह अनुसार एउटा यस्तो प्रिन्सिपलहरू बनाएर त्यो अनुसारले हामी चल्नुपर्छ। यदि आवश्यक परेको खण्डमा श्रीमान श्रीमतीको बिचमा पैसाकै कारणले गर्दा समस्या छ भने बाहिरी हेल्प पनि हामीले खोज्नुपर्छ। हामी मण्डलीका भएको हुनाले हाम्रो मण्डलीको अगुवा, पास्टर, एल्डर, हाम्रा अग्रजहरूलाईबाट हामीले सल्लाह लिनुपर्छ। पैसाको विषयमा हाम्रो यो समस्या भयो, हामीलाई अलिकति काउन्सिलिङ दिनु पर्यो, सल्लाह दिनु पर्यो, सम्झाइदिनु पर्यो भनेर सल्लाह पनि माग्नुपर्छ। तर बाहिर नभन्ने, आफू भित्रमा झगडा गरेर बेमेल भएर बस्नु हुँदैन।
त्यसरी हामी कहिले पनि मिल्न सक्दैनौँ। Put the needs of your spouse above your own. परमेश्वरले हामीले के भन्नुहुन्छ? आफूलाई भन्दा अरूलाई उच्च ठाना भन्नुहुन्छ। हामीले आफ्नो आवश्यकता भन्दा श्रीमतीको आवश्यकता, श्रीमानहरूले श्रीमतीको आवश्यकता चाहिँ पहिला देख्नुपर्छ। श्रीमतीहरूले आफ्नो लागि भन्दा श्रीमानको लागि सोच्नु पर्ने हुन्छ है। भ्याल्यु स्पोज मोर देन मनी। श्रीमान श्रीमती भनेको चाहिँ पैसा भन्दा धेरै ठुलो कुरा हो। एउटै शरीर हो नि, श्रीमान र श्रीमतीसँग छुटेर त हामी जीवितै हुन सक्दैनौँ। आत्मामा मर्छौँ भने कति ठुलो कुरा हो। पैसा नभए पनि हामी जीवित हुन सक्छौँ, मर्दैनौँ है। तर श्रीमान श्रीमतीको बिचमा डिभोर्स भयो, अर्को बिहा गर्न पुग्यो भने के हुन्छ? बेविचारी हुन्छ। बेविचारी भएपछि परमेश्वर हामी आत्मिक रूपमा चाहिँ हामी मर्छौँ, परमेश्वरको राज्यमा हामी जान सक्दैनौँ। इट इज भेरी भेरी इम्पोर्टेन्ट है। सक्सेसफुल फाइनेन्शियल स्टिवर्डशिप इन म्यारिज एज अ टिम। अनि आर्थिक रूपमा हामी सफल हुनको लागि टिमवर्क गर्नुपर्छ। एउटा टिम हो, श्रीमान श्रीमती चाहिँ टिम हो। अनि यो टिमको यहाँ फुल फर्ममा के छ भने टी को मतलब चाहिँ टेल द ट्रुथ है। ट्रुथले के गर्छ? बिल्ड ट्रस्ट। हामी सत्य कुरा बोल्नुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। त्यसो भने के गर्छ? एकअर्काको बिचमा ट्रस्ट बढ्छ, विश्वास भरोसा बढ्छ। अर्को ई भनेको एन्करेज इच अदर। एकले अर्कालाई हामीले इन्करेज गर्नुपर्छ है। फाइनेन्सियली हामी सही ट्र्याकमा हिँड्नको लागि इन्करेज गर्नुपर्छ। अर्को एग्री अन एक्सन स्टेप्स। जति पनि हामीले स्टेपहरू गाइडिङ एउटा प्रिन्सिपल हामी बनाउँछौँ, यस्तो गर्ने उस्तो गर्ने भनेर, त्यसमा चाहिँ एग्री हुनुपर्छ दुईजना नै। दुईजना एग्री छैन भने फेरि त्यो बनाएर मात्र मतलब हुँदैन है। जुन कुरा बनाएको छौँ त्यो कुरामा म हिँड्ने छु भनेर दुईजनाले सहमति हुनुपर्छ। अनि मिट कन्सिस्टेन्टली फर बजेट अपडेट्स। टाइम टु टाइम हामीले चाहिँ अपडेट गर्नुपर्छ के कस्तो हुँदैछ भनेर है। टिमवर्क इज द की नट ओन्ली टु म्यारिटल ह्याप्पिनेस बट अल्सो टु फाइनेन्सियल इस्युज, फाइनेन्सियल सक्सेस। विवाह चाहिँ यो टिमवर्क चाहिँ के छ भने वैवाहिक शान्ति र आनन्दको लागि र आर्थिक रूपमा पनि सफल हुनको लागि एउटा की हो टिमवर्क विवाहमा चाहिँ है। देयरफोर वाट एभर वी डु इट टुगेदर। जे पनि हामी गर्छौँ श्रीमान र श्रीमती एउटै भएर सरसल्लाह गरेर सल्लाह अनुसार सहमति अनुसार गर्नुपर्छ। फाइनेन्सको विषयमा यति नै छ। सातौं स्टेप अब हामी स्टेप 8 मा हामी प्रवेश गरेका छौँ प्यारेन्टिङको विषयमा है। सक्सेसफुल प्यारेन्टिङ विदिन अ गडली म्यारिज। प्यारेन्टिङको विषयमा अलिकति हामी हेर्नेछौँ। One of the primary roles that God gave Christian parent is to create adult who reflect his heart. मलाकी 2:15 मा परमेश्वरले के भन्नुभयो? उहाँले एउटै बनाउनु भएको छ। किन एउटै बनाउनु भएको छ? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। हाम्रो छोराछोरीहरूलाई ईश्वरीय सन्तान, ईश्वरको जस्तो, क्रिस्टको जस्तो चरित्र भएको छोराछोरी बनाउने है। परमेश्वरले मनपर्ने हृदय भएको छोराछोरी बनाउने जिम्मेवारी कसको हो? बाबुआमाको। यो जिम्मेवारी सानो छैन। हेर्नुहोस्, यो जिम्मेवारी एकदमै ठुलो जिम्मेवारी हो, परमेश्वरले दिनुभएको जिम्मेवारी है। यो जिम्मेवारीलाई हामीले बुझ्नु पर्यो। Family is the most effective and efficient vehicle to produce the kind of people God wants. परमेश्वरको हृदय भएको मानिसहरू निर्माण गर्ने ठाउँ चाहिँ परिवार हो है। इफेक्टिभ, प्रभावकारी र अनि एफिसिएन्ट, दक्ष ठाउँ चाहिँ कहाँ हो भन्दा चाहिँ फ्यामिली हो। कसरी हुर्काउँदैछ हामीले हाम्रो बच्चाहरूलाई? परमेश्वरको हृदय जस्तै हामी बनाउँदैछौँ, क्रिस्ट जस्तै हामीले बनाउँदैछौँ। आर वी ट्रेनिङ आवर चिल्ड्रन टु रिफ्लेक्ट गड्स हार्ट? तपाईँलाई मलाई क्वेसन छ आज यो। हाम्रो छोराछोरीलाई परमेश्वरको, किनभने छोराछोरी जन्मिँदा त आदमको चरित्र लिएर आएका छन्। अब उनीहरूलाई हामीले क्रिस्टको चरित्र, पहिलो आदम होइन, अब सेकेन्ड आदमको चरित्र हालिदिनु परेको छ। सेकेन्ड आदमको चरित्र जस्तो हामीले बनाउनु परेको छ। त्यो बनाउने काम चाहिँ तपाईँ र मेरो हो है। त्यसैगरी त्यसको विषयमा हामीले बुझ्न जरुरी छ। परमेश्वरले दिनुभएको हाम्रो जिम्मेवारी चाहिँ पहिलो कुरा त परमेश्वरले छोराछोरीहरू हामीलाई
उत्तराधिकारको रूपमा तर इनामको रूपमा दिनुभएको छ। यो कुरा हामीले बुझ्नु पर्यो। छोराछोरी हाम्रो बोझ होइन, छोराछोरी चाहिँ के हो, हाम्रो परमेश्वरले दिनुभएको इनाम र उत्तराधिकार। भोलि गएर चाहिँ हाम्रो नाउँलाई अथवा परमेश्वरको नाउँलाई उचाल्ने चाहिँ हाम्रो छोराछोरी हो, है। त्यसले गर्दा अब यो छोराछोरीलाई हाम्रो नाउँ उचाल्नको लागि, परमेश्वरको नाउँ उचाल्नको लागि हामीले कस्तो के गर्नु पर्यो भन्दाखेरि ट्रेन अफ योर चाइल्ड, ट्रेनिङ दिनु पर्यो। बालक ऊ हिँड्ने बाटोमा तालिम देऊ भनेको आज्ञा हो। दिस इज द कमान्ड। तिमीलाई इच्छा भए तिम्रो बच्चाहरूलाई तालिम देऊ, इच्छा नभए नदेऊ भनेको होइन। तिम्रो बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ भनेको आज्ञा हो। हामीले मान्नै पर्छ आज्ञा चाहिँ, है। हामीलाई अरू अरू अप्सन छैन यसमा। बच्चालाई हामीले तालिम दिनै पर्छ, दिएन भने त्यसको लेखा हामीले परमेश्वरलाई भोलि दिनुपर्ने हुन्छ, है। यदि हामीले बालकले ऊ हिँड्नु बाटोमा सानैमा, बालक भनेपछि ठुलो भएपछि हामी तालिम दिन सकिँदैन बच्चाहरूलाई, छोराछोरीलाई। सानै उमेरदेखि तपाईँको जन्मेपछि नै उसको ग्रोथ चाहिँ सुरु हुन्छ, बढ्ने। शरीरमा जसरी शरीरमा बढ्ने, फिजिकलमा बढ्ने उसको बढ्न सुरु हुन्छ, उसको आत्मिकी रूपमा उसको हरेक चारै क्षेत्रमा चाहिँ बढाइ सुरु हुन्छ, वृद्धि चाहिँ सुरु हुन्छ। हरेक बानी व्यवहार भोलि कस्तो हुन्छ भन्ने कुरा नानीले सानैदेखि जुन कुरा देख्छ, जुन कुरा सुन्छ, अनि त्यसैबाट उसले सिक्दै सिक्दै वृद्धि हुँदै हुँदै जाने, है। त्यसले गर्दा हामीले सानैदेखि नानीलाई तालिम दिएका छौँ, उसको उमेर अनुसारको तालिम दिँदै गयौँ भने भोलि गएर उसलाई ऊ कहिले पनि बाटो छोडेर कुबाटोमा लाग्दैन। तर हामी 10, 12, 15 वर्षसम्म चाहिँ मताएर, है, काँधमा राखेर पाल्ने भन्छ नि नेपालीमा, काँधमा राखेर पाल्यो छोराछोरीलाई। अब 15, 16 वर्षपछि तालिम दिन्छु भने नि मिल्दैन, सकिँदैन। किनभने त्यति बेलासम्म उनीहरूको अर्कै तालिम पाइसकेका हुन्छ, बदमासी गर्न, होइन, नराम्रो तालिम उसले पाइसकेका हुन्छ। त्यसले गर्दाखेरि हामीले सानैदेखि दिनुपर्छ। त्यसो गऱ्यो भने ऊ कहिले पनि ठुलो भएसम्म, वृद्ध अवस्थासम्म पनि उसले त्यो बाटोबाट तर्किँदैन। त्यस्तै के अरे हितोपदेश 29 को 57 के भन्छ, डिसिप्लिन योर चिल्ड्रन भन्छ। यो पनि आज्ञा हो। यदि नानीहरू ठिक बाटोमा हिँड्दैन भने हामीले डिसिप्लिन गर्नुपर्छ, होइन। नेपालीमा चाहिँ के भनेको छ, आफ्नो छोरालाई ताडना दे भनेको छ। ताडना दे भनेको दण्ड दे भने जस्तो बुझिन्छ, तर इङ्ग्लिसमा चाहिँ डिसिप्लिन योर चिल्ड्रन भन्छ, है। ताडना र डिसिप्लिन, दण्ड दिनु र डिसिप्लिन गर्नु भनेको फरक कुरा हो, है। डिसिप्लिन भर्सेस जजमेन्ट। हामी के गर्छौँ, नानीहरूलाई डिसिप्लिन चाहिँ गर्दैनौँ, खालि जजमेन्ट गर्छौँ, है। त यस्तो, त उस्तो, फल्नाको छोरा त यस्तो छ, फल्नाको छोरी त यस्तो छ, फल्नाले यस्तो गरेको छ, तैँले त के गर्न सकिनस्। यसो भने के हुन्छ, नानीहरू उनीहरू पोजिटिभली लिँदैन, यो राम्रो कुरा होइन। उनीहरू एकदम दुःखी हुन्छ हृदयमा, है। हामीले कसैसँग कम्पेयर गर्न हुँदैन। तर त्यस्तो हामीले त्यस्तो देख्छौँ भने त्यस्तो बनाउनको लागि त हामीले उसलाई तालिम दिनु पर्यो नि, डिसिप्लिनमा राख्नु पर्यो नि सानैदेखि। अर्काको छोराछोरी यस्तो भएको छ, मेरो चाहिँ यस्तो भयो भनेर मात्रै हुन्छ त, होइन। अर्काको छोराछोरी त अर्काको बाबाले तालिम दिएछ भने पो त्यसो हुन्छ। त्यसले गर्दा हामीले अरूसँग कम्पेयर गर्ने होइन, तर मैले मेरो छोराछोरीलाई कसरी चाहिँ असल चरित्रको, असल कसरी बनाउने, होइन, ज्ञान बुद्धिमा कसरी बढाउने, फिजिकलमा कसरी बढाउने, उसको सोसियल क्षेत्रमा कसरी उसलाई बढाउने। यसो कि जब हुर्किनु भएको थियो मन्दिरबाट फर्केपछि, उहाँ चाहिँ कदमा भनेको शरीरमा, बुद्धिमा उहाँ वृद्धि हुनुभयो, बुद्धिमा, कदमा भनेको शरीरमा, परमेश्वर भनेको आत्मिक रूपमा बढ्नुभयो, र मानिसहरूको नजरमा भनेको चाहिँ समाजमा वृद्धि हुँदै जानुभयो, है। हाम्रो छोराछोरीलाई हामीले 4वटा क्षेत्रमा, विशेष गरेर उसको ज्ञान बुद्धिमा, परमेश्वरको ज्ञान बुद्धिमा हामीले हुर्काउनुपर्छ। शारीरिक रूपमा नि उसलाई हामीले खाना दिन राम्रोसँग पौष्टिक आहार दिन पर्यो, है, जसले गर्दा रोग बिमार कमजोरी नहोस् शारीरिक रूपमा पनि। अर्को परमेश्वरमा पनि हामीले उसलाई हुर्काउनु पर्यो, र अर्को चाहिँ समाजमा पनि, समाजसँग नि घोलमेल गराउनुपर्छ। त्यसो गऱ्यो भने भोलि गएर उसलाई कहीँ जान पनि रोकिँदैन, है। यी कुराहरू हामीले ध्यान दिनुपर्छ। संसारले छोराछोरीलाई सफल, संसारको नजरमा चाहिँ सफल के छ भन्दाखेरि, जसले चाहिँ धेरै धन सम्पत्ति कमाए, ठुलो पक्की घर बनाए गाउँमा, है, धेरै पढ्यो अथवा धेरै ठुलो पोजिसनमा पुग्यो भने त्यसलाई सफलता मान्छ। तर परमेश्वरले त्यसलाई सफलता भन्नु हुँदैन। परमेश्वरले चाहिँ असल चरित्र, परमेश्वरको जस्तो हृदय भएको मान्छे को छ, परमेश्वरको चरित्र जस्तो कसको छ, त्यसलाई चाहिँ सफल भन्नुहुन्छ परमेश्वरले चाहिँ, है। हाम्रो छोराछोरी धनी हुनु ठिक छ, धन कमाउँछन् भने त्यो पनि परमेश्वर दिनुहुन्छ भने ठिक छ,
तर त्यसलाई हामीले सफलता मान्नु हुँदैन। उसको चरित्र नै ठिक छैन भने ऊ त 5-7 वटा बिहे गर्छ भने उसलाई कसरी हामीले सफल भन्न सक्छौँ? धेरै पढेको छ, पिएचडी गरेको छ, श्रीमती छोडेर अर्कोसँग बाहिर हिँड्छ भने कसरी ऊ सफल हुन सक्छ? ठुलो पोजिसनमा पुगेको छ, मन्त्री भयो, प्रधानमन्त्री भयो, भ्रष्टाचारमा सर्लक्कै डुबेको छ भने कसरी सफल हुन सक्छ? परमेश्वरको नजरमा त्यो सफल भन्दैन। संसारले त्यसलाई सफल भन्छ, तर परमेश्वरले त्यसलाई सफल भन्नु हुँदैन। त्यो विनाशको बाटो हो। त्यो मान्छे भोलि गएर के हुन्छ? जति नै धनी भए पनि, जति नै पढे लेखे भने, जति नै पावरफुल भए पनि नरकमा जान्छ। है? तर असल चरित्र छ भने त्यो मान्छे सफल हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। है? बाबुआमाले विजडम, रिचेस एन्ड पावर अफ म्यान लिड टु डेथ। संसारको धनले, ज्ञान बुद्धिले, शक्तिले मान्छेलाई नरकमा लान्छ, अनन्त मृत्युमा लान्छ। तर द विजडम अफ लर्ड जीसस ब्रिङ रिचेस, honor and life। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। जो मान्छे नम्र छ, परमेश्वरको भय मान्छ, परमेश्वरको अधीनमा बस्छ, हैन, परमेश्वरको आज्ञाकारी हुन्छ भने उसले मान पनि पाउँछ, जीवन पनि पाउँछ, अनन्त जीवन पनि पाउँछ। सायद उसँग संसारको धन सम्पत्ति नहोला, पोजिसन नहोला, तर ऊ परमेश्वरको राज्यमा सधैँको निम्ति, यो संसार त 2 दिनको हो नि हामी, हैन, एक दिन हामी छोडेर जानुपर्छ। ऊ परमेश्वरको घरमा शान्ति र आनन्दमा अनन्तको राज्यमा जान सक्छ। है? हाम्रो छोराछोरीलाई कहाँ पठाउने? नरकमा पठाउने, धेरै धन सम्पत्ति, धेरै धनी बनाएर पावरफुल बनाएर नरकमा पठाउने कि ज्ञान बुद्धि, परमेश्वरको ज्ञान बुद्धिले भरेर स्वर्गमा पठाउने? त्यो बाबुआमाको चोइस हो। है? हामीले, हाम्रो पनि धेरै हात छ छोराछोरीलाई कुन बाटोमा, कतातिर चाहिँ धनी बनाउने, स्वर्गको धनी बनाउने कि संसारको धनी बनाउने? बाबुआमाको हातमा धेरै ठुलो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि हेल्पिङ योर चाइल्ड टु डेभलप गडली क्यारेक्टर इज द हार्ट अफ द प्यारेन्टिङ। हाम्रो छोराछोरीहरूलाई ईश्वरीय चरित्रहरू निर्माण गर्नु बाबुआमाको चाहिँ के एउटा प्यारेन्टिङको एउटा मुटु हो। मुख्य हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। हाम्रो छोराछोरीलाई ईश्वरीय चरित्र, परमेश्वरको जस्तो चरित्र निर्माण अथवा डेभलप गर्नु, विकास गर्नु चाहिँ प्यारेन्टिङको मुख्य की हो। है? किनभने क्यारेक्टर इज द मोर इम्पोर्टेन्ट। चरित्र चाहिँ एकदमै महत्त्वपूर्ण छ। के भन्दाखेरि अल डिग्रीज, संसारको जति नै डिग्री छ त्यो भन्दा महत्त्वपूर्ण छ। अल क्वालिफिकेसन भन्दा नि महत्त्वपूर्ण छ परमेश्वरको के अरे चरित्र, गडली क्यारेक्टर। है? अल वेल्थ अफ लाइफ टाइम, जीवनभरि कमाएको धन सम्पत्ति भन्दा पनि चरित्र चाहिँ महत्त्वपूर्ण छ। अल नलेज अफ लाइफ टाइम, जीवनभरि हामीले कमाएको ज्ञान बुद्धि, आर्जन गरेको ज्ञान बुद्धि भन्दा पनि चरित्र महत्त्वपूर्ण छ। अल नेम एन्ड फेम, संसारको जति नै नाम अनि प्रसिद्धि जति पनि छ त्यो भन्दा पनि चरित्र के अरे असल हुनुपर्छ, महत्त्वपूर्ण छ। यो सबै कुरा छ, चरित्र नै छैन भने के कामको भएर? है? डिग्री त छ, बेसरी धनी पनि छ, ज्ञान बुद्धि नि छ, नाम पनि छ, तर भ्रष्ट छ, अन्याय गर्दै हिँड्छ, अन्याय अत्याचार गर्छ, दुष्ट छ व्यवहार, कसैलाई प्रेम गर्दैन, सबैसँग झगडा गरी हिँड्छ, घमण्ड गरी हिँड्छ भने के कामको हुन्छ र? कुनै कामको छैन। है? त्यसको त चरित्र चाहिँ यी सबै कुराहरू भन्दा महत्त्वपूर्ण छ। क्यारेक्टर सेप्स देयर फ्युचर। अर्को कुरा चाहिँ बिकज क्यारेक्टर सेप्स देयर फ्युचर। क्यारेक्टरले चाहिँ उसको भविष्य निर्माण गर्छ। अघि ऊ अनन्त राज्यमा जाने कि अनन्त मृत्युमा जाने भन्ने कुरा चाहिँ उसको चरित्रले, उसको संसारको क्वालिफिकेसनले, धन सम्पत्तिले, नलेजले, पोजिसनले, कुनै पनि कुराले निर्धारण गर्दैन। ऊ अनन्त राज्यमा जाने कि अनन्त मृत्युमा जाने भन्ने कुरा चाहिँ उसको चरित्रले, तपाईँ मेरो चरित्रले निर्धारण गर्छ। है? त्यसको त चरित्र चाहिँ के छ? एकदमै इम्पोर्टेन्ट छ। क्यारेक्टर प्रोभाइड्स टुल किट अफ स्पिरिचुअल एन्ड इमोसनल स्किल्स। क्यारेक्टर, उसको चरित्र चाहिँ ईश्वरीय चरित्र छ भने के भन्छ भने उसको चाहिँ अब दुःख सुखमा कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि उसले बुझेको हुन्छ। है? धैर्यता गर्न जानेको हुन्छ, अनि सहनशील हुन्छ, क्षमा दिन जानेको हुन्छ, आत्मसंयम, अब आफूले कन्ट्रोल गर्न जानेको हुन्छ। त्यो चाहिँ ईश्वरीय चरित्र हो। त्यस्तो कुराहरूमा हामीले धनी बनाउनु पर्छ हाम्रो नानीहरूलाई। है? इट प्रिपेयर अ चाइल्ड टु सक्सिड इन लाइफ। असल चरित्र छ भने धन सम्पत्ति त संसार भनिन्छ नि हातको मैला हो, आज छ भोलि हुँदैन, आज छैन भोलि हुन सक्छ। हैन? केही नहुने मान्छे भोलि करोडपति हुन्छ, आज करोडपति भएको मान्छे भोलि स्ट्रिटमा गएको हामी देखिरहेछौँ।
तर चरित्र छैन भने के हुन्छ अब बाबुबाजेले कमाइदिएको सम्पत्ति थियो, भोलि चाहिँ पुरै उडाउँछ, त्यहाँबाट स्ट्रिटमा जान्छ। असल चरित्र भएको मान्छे केही थिएन, उसले चाहिँ आर्जन गर्छ र भोलि राम्रो हुनसक्छ होइन। त्यसले गर्दाखेरि तर क्यारेक्टर चाहिँ राम्रो हुनु पर्यो है। अनि यो क्यारेक्टर सिक्ने स्कुल चाहिँ के हो भन्दाखेरि परिवार हो। फ्यामिली इज द स्कुल अफ क्यारेक्टर अनि प्यारेन्ट आर द टिचर। हाम्रो घर चाहिँ छोराछोरीको निम्ति चरित्र सिक्ने डेभलप गर्ने एउटा पाठशाला हो र टिचर चाहिँ बाबुआमा हो। बाबुआमाले जस्तो पढाउँछ नानीले त्यस्तै सिक्छ। असल चरित्र हामीले देखाउँछौँ भने नानीहरूले असलै चरित्र सिक्छ। असल बोली वचन हामीले बोल्छौँ, नानीहरूले असल बोली वचन सिक्छ। हामीले असल व्यवहार गर्छौँ मानिसहरूसँग, नानीहरूले त्यही सिकिरहेको हुन्छ। हामीले जहिले पनि सत्य बोल्छौँ, सत्य व्यवहार गर्छौँ भने नानीहरूले अटोमेटिक त्यो सिकिरहेको हुन्छ। हामीले अरूसँग झुटो बोलेको देख्छ भने नानीले झुटै सिकिरहेको हुन्छ। तपाईँ र म चाहिँ टिचर हो। हाम्रो व्यवहार, हाम्रो बोली वचन हामीले नानीलाई सिकाउनु पर्दैन, क्लास लिनु पर्दैन, तर हामी कसरी चल्दैछौँ घरमा त्यो कुराले नानीहरूले लेसन सिकिरहेको हुन्छ। बाबुआमाले सधैँ अरू बाहिरको मान्छेलाई ढाँटेको नानीले देख्यो भने त्यो नानी भोलि गएर ऊ पनि ढाँट्ने हुन्छ। बाबुआमाले सधैँ अरूसँग झगडा गरेको देख्छ भने, घमण्ड गरेको देख्छ भने त्यो नानीले अटोमेटिक घमण्ड गर्न सिक्छ। तपाईँले देख्नुभयो होला समाजमा बाजे पनि एकदम घमण्डी, बाउ पनि बेसरी घमण्डी, नाति पनि घमण्डी, सबै घमण्डी त्यो सर्दै घमण्ड सर्दै आउँछ। किन त्यस्तो भएको भन्दाखेरि फ्यामिली इज द स्कुल अफ क्यारेक्टर। स्कुलमा त्यो सिकेको हुन्छ, प्यारेन्ट अर द टिचर। प्यारेन्टले जे सिकायो छोराछोरीले त्यही सिक्दै जान्छ है। हाम्रो छोराछोरीलाई कस्तो क्यारेक्टरको बनाउने, संसारको जस्तो क्यारेक्टरको बनाउने कि परमेश्वरको जस्तो क्यारेक्टरको जस्तो बनाउने, त्यो कुरा बाबुआमाले निर्धारण गर्नुपर्छ है। विशेष 6वटा एस्पेक्ट अफ क्यारेक्टर प्यारेन्ट्स सुड टिच देयर चिल्ड्रन। म छोटकरीमा तपाईँहरूलाई बताउँछु, समय कति जाँदैछ। पहिलो कुरा चाहिँ हामीले नानीहरूलाई एट्याचमेन्ट अथवा कनेक्टेडनेस, हाम्रो परिवारमा बाबुआमासँग पनि एट्याच हुनु पर्यो नानीहरू है। एकदमै नानीहरू बाबुआमासँग डर र त्रासमा होइन, तर एकदमै झ्याम्मेको, कुनै कुरा पनि उनीहरूले बोल्न भन्नलाई डरमा बस्नु हुँदैन। नानीहरूसँग हाम्रो एट्याचमेन्ट एकदमै हुनुपर्छ। अब प्यारेन्टसँग मात्रै होइन, एक्सटेन्डेड फ्यामिलीसँग पनि, हाम्रो इष्टमित्रहरू जति पनि छन्, हाम्रो बाजेदेखि लिएर होइन, मामाहरूदेखि लिएर फुपूहरूदेखि लिएर जति नै हाम्रो एक्सटेन्डेड परिवार छ, सबैसँग नानीहरूलाई हामीले झ्याम्मा मिक्स गराउनुपर्छ, चिनाउनुपर्छ अनि अलिकति क्लोज बनाउनुपर्छ। र हाम्रो मण्डलीमा पनि सबै मण्डलीको परिवारसँग नानीहरू झ्याम्मेको हुनुपर्छ। मण्डली एउटा परिवार हो, हामी एउटै परिवारको फिल त्यहाँ हुनुपर्छ। त्यस कसरी हुन्छ त्यो भन्दा चाहिँ नानीहरूलाई जब हामी मिक्सअप गराउँछौँ, सिकाउँछौँ, त्यसरी नानीहरू एउटै हुन सक्छ। र समाजमा पनि हामीले भिजाउनुपर्छ। त्यसो गऱ्यो भने के हुन्छ भने भोलि गएर उनीहरूलाई समस्या हुँदैन। जति पनि भोलि ठुलो भएर उसले काम गर्नुपर्छ, यही समाजमा, यही मण्डलीमा, यही ठाउँमा बसेर गर्नुपर्ने हुन्छ। सबैसँग उसको सम्बन्ध छ भने के हुन्छ भने उसलाई चाहिँ सजिलो हुन्छ काम गर्नको लागि, उसलाई कुनै अप्ठ्यारो हुँदैन। तर यदि कुनै नानी बाबुआमासँग डर तास्न छ, उसले आफ्नो मनको कुराहरू भन्न सक्दैन, अनि अरूको आफ्नो फ्यामिलीहरूसँग पनि कसैसँग कनेक्ट छैन, चर्चमा पनि जाँदैनन्, अब चर्चमा पनि कनेक्सन छैन, समाज पनि कसैसँग ऊ झ्याम्मेको छैन भने भोलि उसलाई काम गर्नु पर्दाखेरि अप्ठ्यारो स्थिति आउँदाखेरि उसको कोही पनि आशा हुँदैन, हेल्प मलाई यस्तो पर्यो भने फल्नाकोमा जान्छु भन्ने उसको ठाउँ हुँदैन है। उसलाई काम गर्न के हुन्छ, एकदमै गाह्रो हुन्छ। आफूसँग छैन भने, आफूले सक्दैन भने उसले हेल्प पाउन सक्दैन। त्यसले गर्दा हामीले के गर्नुपर्छ, नानीहरूलाई एकदमै सबैसँग झ्याम्मिने गराउनु, सबैसँग परिचित हुनुपर्छ, एकदम क्लोज बनाउनुपर्छ भन्न खोजेको होइन। किनभने एट्याचमेन्ट इज अ लास्टिङ साइकोलोजिकल कनेक्टेडनेस बिट्विन ह्युमन बिङ्स। मानिसको बिचमा है, परिवारमा, मण्डलीमा, समाजमा सबैसँग एउटा नाता, एउटा घनिष्ठता हुनुपर्छ मानिस। किनभने हामी मानिस चाहिँ समाजमा बस्ने जाति हो नि, सामाजिक प्राणी हो नि है भन्ने कुरा चाहिँ यहाँ जोन बोल्बी भन्ने चाहिँ यो साइकोलोजिस्ट, युकेको साइकोलोजिस्टले भनेको कुरा हो। अर्को चाहिँ नानीलाई हामीले के सिकाउनुपर्छ, जिम्मेवारी, रेस्पोन्सिबिलिटी, जिम्मेवारी सिकाउनुपर्छ नानीहरूलाई है। बच्चाहरू जन्मिँदा के हुन्छ, छोराछोरीले के भन्छन्, मेरो लाइफ, मेरो जिम्मेवारी चाहिँ सब बाबुआमाको समस्या, म चाहिँ मेरो
मैले जे पनि गर्नुपर्छ त्यो मेरो समस्या होइन, त्यो बाबुआमाको समस्या हो है। लाइफ इज योर प्रब्लम। छोराछोरीले के भन्छन्, तपाईँले कति छोराछोरीले भनेको सुन्नु भयो होला, तपाईँले खाना दिन लाउनु दिन भनेको कुरा दिन नसक्ने भए किन जन्म दिनु भयो त भनेको सुन्नु भएको छ होइन? मैले पनि सुनेको छु, मेरो नानीहरूले कतिपटक मलाई त्यसो भनेको छ है। मलाई हामीलाई खाना दिन लाउन नसक्ने भए, हामीले भनेको कुरा दिन नसक्ने भए किन जन्माउनु भएको त भनेर भन्छ नानीहरूले। किनभने उनीहरूको विचारमा चाहिँ नानी जन्माएपछि उसलाई सबै कुरा गरिदिने चाहिँ बाबुआमाको जिम्मेवारी हो भनेर उनीहरूले बुझ्छ। सानो छँदा ठिकै हो, त्यो पनि सानो हुँदासम्म, जबसम्म उनीहरूले गर्न सक्दैन, कमाउन सक्दैन, बाबुआमाको जिम्मेवारी हो है। 16 वर्षसम्म अथवा 18 वर्षसम्म चाहिँ के हो, डिपेन्डेन्ट, बाबुआमाको डिपेन्डेन्ट भनेको त्यही नै हो। बाबुआमाको डिपेन्डेन्टमा हुन्छ नानीहरू, बाबुआमाले स्याहार सुसार गर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ उनीहरूले आफैले गर्नुपर्ने हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ 15-16 वर्षसँग यहाँ काम गर्न पाउँदैन, कमाइ हुँदैन, ठिकै हो, फाइनेन्सियली सबै कुरामा खाना लाउन यताउति हामीले हेर्नुपर्छ। तर उनीहरूले सक्ने, उनीहरूको आफ्नो जिम्मेवारी उनीहरूले आफूले पुरा गर्नुपर्छ। उनीहरूको होमवर्क गर्ने काम उनीहरूको हो, स्कुल जाने काम उनीहरूको हो, घरमा आएर स्टडी गर्ने काम उनीहरूको हो, बाबुआमालाई सानोतिनो कामहरू सघाउने काम उनीहरूको हो, आफ्नो सामानहरू कोठाहरू ठिकठाक राख्ने काम उनीहरूको जिम्मेवारी हो। त्यो बाबुआमाको जिम्मेवारी होइन, किन उनीहरूले गर्न सक्छ त्यो। सानो नानीले नसक्ला, दुधी बालकले जब 8 वर्ष 10 वर्ष 12 वर्षको हुन्छ, नानीले सक्ने कामहरू हुन्। त्यो सक्ने काममा चाहिँ हामीले लाउनुपर्छ सानैदेखि, बाबुआमाले जान्नुपर्ने कुरा चाहिँ है। हामीले के गर्छौँ, सबै कुरा उनीहरूको केही पनि उनीहरू छुन दिँदैनौँ, सबै बाबुआमाले गरिदिन्छौँ। किचन पस्न पनि दिँदैनौँ, किचनमा पनि सिकाउनुपर्छ नानीलाई सानैदेखि। अब किचन आगो बाल्न सक्ने भएपछि, राइस कुकरमा भात पकाउन सक्ने भएपछि राइस कुकरमा भात पकाउन सिकाउनुपर्छ नानीहरूलाई है। ब्रेकफास्ट बनाउन सिकाउनुपर्छ। अलिअलि गरेर बिस्तारै सानो उमेरमा के छ, इन्ट्रेस्ट पनि हुन्छ नानीहरूलाई। तपाईँको 8 वर्ष 10 वर्ष 12 वर्ष 13 वर्षसम्म एकदम इन्ट्रेस्ट हुन्छ उनीहरूलाई सिक्नको लागि। त्यतिखेर सिकाएन भने अब 15-16 वर्ष पुगेपछि सिकाउँछु भने उनीहरू सिक्नै माग्दैन। किनभने त्यतिखेर के हुन्छ, अब सिक्यो भने मैले गर्नुपर्छ भनेर सिक्नै माग्दैन। म त जान्दैन भनेपछि भयो अब नजानेपछि त है। सानै उमेरदेखि उनीहरूले सक्ने काम चाहिँ लाउनुपर्छ। 4 वर्ष 5 वर्षको नानी किन नहोस्, उसले आफ्नो खेल्ने कुरा खेल्यो, फेरि बक्समा लगाएर हाल्न त सक्छ नि। त्यो कुरा सिकाउनुपर्छ हामीले है। त्यसरी जिम्मेवारी बुझ्दै बुझ्दै गयो भने भोलि गएर समस्या हुँदैन बाबुआमालाई। अनि छोराछोरीले पनि यो त मेरो जिम्मेवारी हो भन्ने बुझ्छ, बिस्तारै विकास हुँदै जान्छ। हामीले एकैचोटि 16-17 वर्ष पुगेपछि सिकाउँछौँ भने नानीले सिक्दैन, टु लेट भइसक्यो हुन्छ। त्यसैले बालक खण्डमै नानीहरूलाई हिँड्ने बाटोमा हिँडाउनु भनेको कारण चाहिँ त्यो। हाउ टु टिच चिल्ड्रन टु बी रेस्पोन्सिबल। कसरी अब नानीहरूलाई रेस्पोन्सिबल सिकाउने भन्दाखेरि, पहिलो चाहिँ प्रेम। नानीहरूलाई हामीले प्रेमले जित्नुपर्ने हुन्छ है। हामी प्रेम गर्छौँ भने उनीहरूले चाहिँ जिम्मेवारी चाहिँ राम्रोसँग बाबुआमाले भनेको कुराहरू राम्रोसँग मान्छन्। प्रेम गऱ्यो भने, प्रेमसँग राम्रो शब्दमा हामीले भन्यो भने, राम्रो खुसी बनाएर भन्यो भने, अलि उसलाई चाहिँ के गर्दा खुसी हुन्छ, ती गिफ्टहरू दिएर हुन्छ, कसरी हुन्छ, उसलाई गऱ्यो भने उसले ती कुराहरू गर्दै गर्दै जान्छ। तर हामीले त्यसै गर्दा के छ, हाम्रो नानीहरूसँग हाम्रो सम्बन्ध, इमोसनल एलायन्स चाहिँ के हुनु पर्यो, एकदमै बलियो हुनुपर्छ। अर्को चाहिँ सत्य, ट्रुथ। नानीहरूलाई हामीले सत्य सिकाउनुपर्छ है। प्रेम आवश्यक छ तर सफिसियन्ट छैन। उसको क्यारेक्टर, चरित्र निर्माणको लागि प्रेमले मात्रै पुग्दैन, हामीले सत्य पनि सिकाउनुपर्छ है। इट इज नट इनफ टु मेक द चाइल्ड फिल सेफ एन्ड अट्याच्ड, द चाइल्ड अल्सो निड टु नो द ट्रुथ। सत्य पनि उसले जान्नुपर्छ। कतिपटक हामी के गर्छौँ भने नानीहरूलाई सत्यको हामी ख्याल गर्दैनौँ। कुन कुरा हामी के कुरा सिकाउँदैछौँ, के कुरा भन्दैछौँ, उनीहरूले चाहिँ त्यो सत्यलाई जानेको हुँदैन। प्रेमले हामीले प्रेम त गर्छौँ, तर कतिपटक उनीहरूको गल्तीहरूलाई पनि के गर्छौँ, हामीले यो गल्ती हो भनेर भन्दैनौँ है। हामीले ढाकिदिन्छौँ, वी कभर द मिस्टेक। अथवा उनीहरूले अरूसँग झगडा गर्दा, अरूलाई पिट्दा होइन, उसले गल्ती काम गर्दाखेरि के गर्छौँ हामी, हाम्रो बाबुआमाले नेपालमा के गर्छन्, आफ्नो छोराछोरीको गल्ती देख्दै देख्दैन, अर्काकै छोराछोरीको गल्ती देखाउँछन्, आफ्नो छोराको गल्ती पनि फल्नाकै गल्ती भनेर भनी पठाउँछन्। आफ्नो छोराछोरीलाई प्रेम गरेर ढाक्छन्,
जसले गर्दा के हुन्छ त्यो छोराछोरी आज ढाक्यो भोलि ढाक्यो, पहिला त सानो सानो कुरा थियो अनि ठुलो ठुलो हुँदै जान्छ भोलि गएर अनि मान्छे मार्ने बलात्कार गर्ने विभिन्न गर्छ र पनि अझै बाबुआमाले ढाकिरहेको हुन्छ। अनि ऊ एक दिन के हुन्छ संसारमा पनि ऊ दण्डमा पर्छ, मरेपछि नै ऊ नरकमा जान्छ, उसको चरित्र चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ। कहिले पनि हामीले छोराछोरीको गल्तीलाई ढाक्नु हुँदैन। गल्ती हो भने गल्ती भन्नुपर्छ, उसलाई त्यो गल्ती सुधार्नपट्टि हामी लाग्नुपर्छ। छोप्नुपट्टि लाग्यो भने त त्यो हामीले वास्तवमा त प्रेम गरे हो बाबुआमाले, संसारको प्रेम, तर त्यो संसारको प्रेमले के गर्छ बिगार्छ, छोराछोरीलाई बिगार्छ भोलि, हगि? केही वर्ष अगाडि यहाँ युकेमा यो युनिभर्सिटीको फिस बढ्दाखेरि यहाँ स्टुडेन्टहरूले ठुलो जुलुसहरू गरेका थिए लन्डनमा। अनि एउटा टावर माथि लन्डनमा एउटा माथि कति तलबाट 20-22 तलबाट एउटा गरुङ्गो अब्जेक्ट कुर्ची हो कि के कुरा त्यस्तै माथिबाट फाले रहेछ। त्यो टिभीले त्यो अब्जेक्ट त्यो फालेको कुरालाई चाहिँ टिभीले खिच्यो, तर कुन मान्छेले फालेको भनेर त्यो चाहिँ पत्ता लगाउन सकेन। अनि टिभीमा चाहिँ पुरा पुलिसहरूले चाहिँ ल कसैले देखेको छ भने खबर गर्नु भनेर पुरा न्युजहरुमा नि फ्लास आउट भएको थियो, न्युजमा नि आउट भएको थियो। अनि त्यो फाल्ने व्यक्तिले घरमा गएर आमालाई भनेको रहेछ। अनि उसको आमाले तुरुन्त पुलिस बोलाएर छोरालाई पक्राइदियो। है त्यस्तो हुनुपर्छ बाबुआमा। आफ्नो छोराछोरीको गल्ती ढाक्नु हुँदैन। त्यो ढाक्दिएको भए त्यहाँ त्यति बेला त मान्छे मारेन, भोलि उले फेरि अर्को पटक अर्को ठुलो कुरा फाल्थ्यो, अरु मान्छे मार्थ्यो, अनि अर्को पटक उ पक्रिन्थ्यो पनि होला, अनि जेलमा जान सक्थ्यो हैन, उसको जीवन बर्बाद हुन्थ्यो। तर उसको गल्तीमा उसलाई चाहिँ पक्राइदियो अनि उसले चाहिँ सुध्रिने मौका थियो, भन्दा ठुलो गल्ती गर्न पुगेन, अब चाहिँ सुध्रियो हैन। हामीले बाबुआमाले के गर्नुपर्छ, छोराछोरीको अपराधहरूलाई हामीले ढाक्नु हुँदैन, तर उसलाई सुधार्नु पर्छ। त्यो कुरा गलत हो त गर्नु हुँदैन भनेर सुधार्नु पर्छ। धेरै जस्तो हाम्रो गाउँघरमा चाहिँ मैले म हुर्किँदै गर्दाखेरि त्यही नै देख्थेँ। बाबुआमाले आफ्नो छोराछोरी गल्ती चाहिँ जस्तै भए पनि ढाक्ने अनि अर्काकै छोराछोरीलाई गल्ती देखाउने, त्यो चाहिँ चलन हाम्रो गाउँघरमा सायद अझै पनि छ होला भन्ने मलाई लाग्छ है। तर हामी प्रभुका जनहरूले छोराछोरीले यस्तो कुराहरू गर्न हुँदैन है, ढाक्नु हुँदैन। अर्को फ्रिडम, जिम्मेवारी व्यक्ति बनाउनको लागि स्वतन्त्र पनि हामीले दिनुपर्छ नानीहरूलाई। फ्रिडम इज एट द हार्ट अफ रेस्पोन्सिबिलिटी। अघि यदि हामीले फ्रिडम दिएका छैनौँ, हामीले चाहिँ एकदम हाम्रो रुलमा, हाम्रो अन्डरमा, दबावमा डर देखाएर नानीलाई राखेका छौँ भने कति दिन राख्छौँ हामीले है? हामीले 10 वर्ष, 12 वर्ष, 13 वर्ष, 15 वर्ष, 16 वर्षसम्म राखौँला। त्यति बेलासम्म डरले चाहिँ उसले चाहिँ आज्ञाकारी पनि होला, जिम्मेवारी पनि पुरा गर्ला। तर जब ऊ 16, 17, 18 हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, त्यति बेलासम्म हाम्रो बाबुआमा के हुन्छ, उमेर घटिसकेको हुन्छ, कमजोर हुँदै गएको हुन्छ, छोरो बल्दै हुँदै गएको हुन्छ। अनि त्यो सबै थुनेर राखेको कुरा चाहिँ के हुन्छ, अब उसको सबै निस्किन्छ। अब त्यसपछि उसले फलो गर्दैन, न त उसले बाबुआमालाई फलो गर्छ, न त मण्डलीमा फलो गर्छ, न परमेश्वरलाई फलो गर्छ, न कसैको फलो गर्छ। ऊ चाहिँ एकदम विद्रोही भएर निस्किन्छ यदि हामीले दबावमा राखेका छौँ भने। तर नानीलाई सानैदेखि स्वतन्त्र हामीले दिएका छौँ भने उसले आफ्नो निर्णय आफै गर्छ। कुन निर्णय गर्दा कस्तो हुन्छ, कतिपटक ढोकामा परेको हुनसक्छ, तीबाट नि उसले लेसनहरू सिक्छ। हगि नानीहरूलाई हामीले एकदमै कब्जामा राख्नु पनि हुँदैन हगि। त्यसरी राख्यो भने उसको क्यारेक्टर चरित्र चाहिँ निर्माण हुँदैन, डेभलप हुँदैन। हामीले रुलमा, हाम्रो डरमा, त्रासमा राखेका छौँ भने उसले गर्न त गर्ला सानो छन्जेलसम्म, तर सधैँभरि बाबुआमाको काखमा हुँदैन। ऊ एक दिन अब घर छोडेर आफ्नो सुरु गर्छ, त्यति बेला चाहिँ के भन्छ भने उसलाई समस्या हुन्छ, उसको चरित्र चाहिँ के अरे जिम्मेवारीपूर्ण हुँदैन है। त्यसले गर्दा हामीले स्वतन्त्र पनि नानीहरूलाई दिनुपर्छ। हामीले स्वतन्त्र दिएका छौँ भने कतिपटक के हुन्छ, उसले गल्ती गर्यो भने, दुःख पायो भने अब बाबुआमालाई दोष आउँदैन। हामीले सल्लाह दिने हो, सुझाव दिने हो, यस्तो गरे राम्रो छ, यस्तो गरे यो गरे यो हुन्छ भन्ने जानेको कुरा नानीहरूलाई सल्लाह दिने हो, सुझाव दिने हो। विशेष गरेर अलिकति टिनेजरहरूलाई 15-16 वर्ष भनौँ, अब यो कलेज पढेपछि युनिभर्सिटी जाने नानीहरूले सरसल्लाह दिन सकिन्छ। तर हाम्रै दबावमा गऱ्यो भने भोलि उनीहरूले भनेको जस्तो भएन भने चाहिँ दोष चाहिँ बाबुआमालाई आउँछ। सल्लाह दिने तर उनीहरूले निर्णय गर्यो भने भोलि बिग्रियो भने पनि बाबुआमालाई दोष दिन, मैले नै, बाबुआमाले त भनेको थियो, मैले नै यस्तो रोजेँ, मलाई नै अलिकति घाटा पर्यो भनेर उनीहरूले आफैलाई दोष दिन्छन् है।
त्यसले गर्दा कतिपटक हामीले नानीहरूलाई स्वतन्त्र पनि दिनुपर्छ, हाम्रो डर त्रासमा राख्नु हुँदैन। रियालिटी वास्तविक कुराहरू नानीहरूलाई सिकाउनुपर्छ, किनभने सफलता सधैँ सबै कुरामा हामी सफल भइँदैनौँ है। कतिपटक हामीले सोचेको जस्तो हुँदैन, हामीले जे कुरा सोचेको त्यसको अपोजिट हुनसक्छ। त्यस्तो कुराहरू पनि नानीहरूलाई हामीले सिकाउनुपर्छ। जस्तोसुकै अवस्था आए पनि हामी फेल भए तापनि, हामीले भनेको जस्तो नभए तापनि हामी कन्टिन्यू अगाडि बढ्नको लागि, त्यो कुरालाई एउटा लेसन लिएर कन्टिन्यू हामी अघि बढ्नको लागि नानीहरूलाई सिकाउनुपर्छ है। एबिलिटी टु कन्टिन्यू अन इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर ट्राइट्स अ प्यारेन्ट क्यान डेभलप इन देयर चाइल्ड। फेल भयो भनेर नानीहरूलाई हामीले गाली गर्ने, निराशामा पार्ने होइन, तर फेल भयो भने पनि उनीहरूलाई अब सफलताको लागि हौसला दिनुपर्ने हुन्छ है। फेलर इज द साइन अफ सक्सेस भन्छ नि होइन संसारमा पनि। फेलको अर्थ चाहिँ, फेल मिन्स फर्स्ट एटेम्प्ट इन लर्निङ। जब हामी फेल हुन्छौँ अब हामी सिक्नतिर अघि बढ्नुपर्छ। पहिलो अटेम्प्ट चाहिँ त्यो हो। फेल भयो भनेर हामी छोडेर निराशा भएर अर्कै बाटो लाग्ने होइन। जब हामी फेल हुन्छौँ अझ हामी सिक्नलाई अघि बढ्नु पर्यो, जसले गर्दा हामीलाई के गर्छ, एक दिन हामी सफल भएरै छाड्छौँ है। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। कम्पिटेन्स, प्रतिस्पर्धा है। कम्पिटेन्स हुन पनि नानीहरूलाई हामीले सिकाउनुपर्छ हेल्दी तरिकाले, तर अनहेल्दी तरिकाले होइन, तर हेल्दी कम्पिटिसन हुनु चाहिँ राम्रो हो है। हाम्रो नानीहरूको चाहिँ जुन किसिमको वरदानहरू छ, दान वरदान परमेश्वरले दिनुभएको छ, सानै उमेरमा हामीले त्यसलाई चिनेर त्यसमा चाहिँ हामीले नानीहरूलाई हेल्प गर्नुपर्छ। त्यो उसको दान वरदानमा बढ्नको लागि हामीले सहायता गर्नुपर्ने हुन्छ है। हामीले स्कुलको पढाइहरू मात्रै नभएर एभ्रिडे म्याटर्स, घरमा परिआउने, समाजमा परिआउने, मण्डलीमा परिआउने होइन, राष्ट्रमा परिआउने समस्याहरूको विषयमा पनि उनीहरूले जानेको हुनुपर्छ। उनीहरूले कसरी डिसिजन गर्ने, कसरी जजमेन्ट गर्ने, अघि कसरी काम गर्ने, ती कुराहरू नानीहरूले जानेको हुनुपर्छ। त्यो पनि घरमा हामीले सिकाउनुपर्छ बाबुआमाले। परमेश्वरले हामीलाई प्रोडक्टिभ हुनको लागि बोलाउनु भएको छ होइन। फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जानको लागि बोलाउनु भएको छ। हामी आफै मात्रै फल्ने फुल्ने होइन, तर अरूलाई पनि सहायता गर्नको लागि है। अरूलाई पनि दुःखमा परेकाहरूलाई सहायता गर्नको लागि। जब हामी सफल हुन्छौँ भने हामीले हामी जस्तै अरू मानिसहरूलाई जो दुःखमा छन्, कष्टमा छन्, ती मानिसहरूलाई हामीले सहायता गर्न सक्छौँ है। त्यसको लागि पनि हामी सबै कुरामा अघि बढ्नु राम्रो हुन्छ। नानीहरूलाई अघि बढाउनु पर्छ। कन्साइन्स, विवेक अनि मोरालिटी, नैतिकता भेरी इम्पोर्टेन्ट छ यो पनि है। परमेश्वरले हामीले सबैलाई नलेज दिनुभएको छ, सबै मानिसलाई होइन। राइट र रङ, के कुरा असल हो, के कुरा खराब हो भन्ने कुरा चाहिँ नानीले सानै उमेरदेखि उसले देख्दै गएको हुन्छ, सुन्दै गएको हुन्छ। जब ऊ शरीरमा बढ्दै जान्छ यी कुराहरू पनि सिक्दै गएको हुन्छ। अब बाबुआमाले राइट र रङ, कुन कुरा गरेको छ, कुन कुरा गरेको छैन, कुन कुरा गर्नु हुने रहेछ, कुन कुरा गर्ने नहुने रहेछ, बाबुआमाबाट सिक्छ। जब बाबुआमाले नै गलत गर्दैछ, गलत कुराहरू बोल्दैछ भने अब छोराछोरीले के गर्ने भयो, गलत कुरै सिक्दै जाने हुन्छ है। अनैतिक कुरा सिक्दै जान्छ। बाबुआमा एकदमै विवेकिलो छ, एकदमै नैतिकतामा चल्छन्, नैतिक कुराहरू सत्यतामा चल्छन् भने छोराछोरीले अटोमेटिक सत्य कुराहरू सिक्दै जान्छन् है। सानै उमेरदेखि यो कुराहरू हामीले सिकाएको हुँदैन, तर हाम्रो व्यवहारहरू, हाम्रो बोलीचाली देखेर नै, आचरण देखेर नै नानीहरूले सिकिरहेको हुन्छ है। हामी एकदमै बाबुआमाहरू होसियार हुन जरुरी छ। परमेश्वरले हामीलाई विभिन्न किसिमको अवेरनेसहरू, कन्साइन्सहरू हामीलाई हालिदिनु भएको छ होइन। अवेरनेस अफ राइट एन्ड रङ, मान्छेले गलत र सही के हो, गलत के हो छुट्याउने शक्ति सबैमा छ मान्छेमा होइन। नैतिकता के हो भन्ने कुरा बच्चैदेखि बच्चाहरूले पनि बुझ्छ, कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो भन्ने कुरा हामीले सिकाउनै पर्दैन। कति नानीहरूले आफैले जानेको हुन्छ, किनभने परमेश्वरले हालिदिनु भएको छ है। अनि कति कुरा नैतिक डिसिजनहरू गर्नको लागि पनि नानीहरूले जानेको हुन्छ, परमेश्वरले उनीहरूलाई ती कुराहरू दिनुभएको हुन्छ है। आफूलाई करेक्ट गर्ने, आफूलाई सही बाटोमा हिँडाउनको लागि पनि ओहो यो त मैले त गल्ती गरेँ भनेर नानीले आफैले थाहा पाउँछ। परमेश्वरले ती कुराहरू पनि हालिदिनु भएको छ है। यदि हामीले गल्ती गर्यो भने नानीहरूले के गर्छ, गल्ती गर्यो भने किन लुक्छ नानीहरू? कुनै कुरा बिठाइ गर्यो भने नानी लुक्छ नि होइन, बाबुआमासँग पनि। किन लुक्छ भन्दाखेरि उसलाई थाहा हुन्छ मैले गल्ती गरेँ, बाबाले मलाई गाली गर्छ भनेर
त्यो सेन्स कहाँबाट आयो भन्दा परमेश्वरबाट। सानैबाट नानीहरूलाई ती सेन्सहरू हुन्छ है। अनि उनीहरूले पनि के गर्छ, असलै गर्न चाहन्छ, तर नानीले गर्दै गर्दाखेरि गल्ती पनि गर्छ, गल्ती गरे पनि लुक्छ, किनभने उनीहरूसँग त्यो सेन्सहरू, मोरल सेन्सहरू होइन, कन्साइन्सहरू परमेश्वरले हालिदिनु भएको हुन्छ। अब हाम्रो काम चाहिँ के छ भने नानीलाई जति सक्दो असल बाटोमा, ऊ हिँड्नुपर्ने बाटोमा, नैतिक बाटोमा, परमेश्वरको बाटोमा हामीले हिँडाउनुपर्छ। त्यसको लागि बाबुआमा पहिला त्यो बाटोमा हिँड्नुपर्छ। किनभने बाबुआमा चाहिँ टिचर हो नि, बाबुआमा चाहिँ के हो, डेमोन्स्ट्रेसन हो, डेमोन्स्ट्रेटर हो है। बाबुआमाले जस्तो व्यवहार गर्छ, जस्तो बाटोमा हिँडेको छ, छोराछोरी त्यही बाटोमा अटोमेटिक सिक्दै सिक्दै जान्छ। त्यसले गर्दा हामीले चाहिँ नानीहरूलाई जहिले पनि नैतिक कुराहरूमा, सत्यतामा हामीले हिँडाउनुपर्छ। र अन्तिममा चाहिँ वर्शिप, परमेश्वरको महिमा गर्न पनि हामीले नानीलाई सिकाउनुपर्छ। योर चाइल्ड हैज बीन क्रिएटेड इन द इमेज अफ गड। सबै हाम्रो छोराछोरीहरू परमेश्वरको प्रतिरूपमा, परमेश्वरको स्वरूपमा बनिएका छन् है। बाबुआमाको गोल चाहिँ के हुन्छ भन्दाखेरि हेल्पिङ योर चाइल्ड टु लर्न दैट गड इज अ बेटर प्यारेन्ट देन यु आर। तपाईँ र मेरो जिम्मेवारी के हो भने हामी भन्दा पनि हाम्रो नानीहरूलाई हामीले के सिकाउनुपर्छ, हामी भन्दा पनि अझ असल प्यारेन्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर सिकाउनुपर्छ। हामी सबै ह्युमन प्यारेन्ट चाहिँ के छ, हामी कतिपटक हामी असल छैनौँ, नानीहरूलाई खराब कुराहरू सिकेर हुन्छौँ, तर परमेश्वरले चाहिँ जहिले पनि सत्य कुरा सिकाउनुहुन्छ। परमेश्वर चाहिँ असल प्यारेन्ट, असल पिता हुनुहुन्छ भन्ने कुरा नानीलाई सानैदेखि हामीले सिकाउनुपर्छ है। Your child need to see that you are not always available for her or him, but God is always present regardless of circumstances. अहिलेको यो कोभिडको महामारीमा तपाईँ र मैले हाम्रो नानीहरूलाई यो कुरा सिकाउनुपर्छ, मण्डलीलाई पनि सिकाउनुपर्छ। मैले यहाँ मण्डलीमा नानीहरूलाई यी कुराहरू बेला बेलामा भन्छु। अहिले कोभिडले गर्दाखेरि के छ भने कोही आइसियुमा पुग्यो भने त्यहाँ हामी जान सक्दैनौँ। अब हुर्केको छोराछोरी गयो भने त हुर्केकोलाई त थाहा हुन्छ, तर टिनेजरहरू भर्खरको 10 वर्ष 12 वर्षको नानीहरू बिरामी भएर त्यहाँ पुग्यो भने त्यति बेलाको नानीहरूलाई के छ, बाबुआमा चाहिन्छ। जब बिरामी हुन्छ बाबुआमा चाहिन्छ, तर आइसियुमा पुग्यो भने त्यहाँ बाबुआमा जान त सक्दैन। अब त्यहाँ उसले परमेश्वरलाई नै चिनेको छैन भने चाहिँ के हुन्छ, अब ऊ एक्लो फिलिङ हुन्छ होइन। गएको महामारीमा गएको वर्ष एकजना 13 वर्षको बालक त्यस्तै भयो, आइसियुमा पुग्यो अनि ऊ मृत्यु पनि भयो, उसको मर्यो पनि। तर ऊ चाहिँ मर्ने बेलामा न बाउ न आमा न कोही, एक्लो भएर एकदमै एक्लो भएर मरेर गयो होइन। त्यसै गर्दा तर हाम्रो बालकहरूले, हाम्रो छोराछोरीले परमेश्वर चाहिँ अझ असल पिता हुनुहुन्छ, परमेश्वर जहाँ गए पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराहरू बुझेको छ भने ऊ मर्नै परे पनि एक्लो हुँदैन। बाबुआमा त्यहाँ पुग्न नसकिने परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने उसको विश्वास छ भने ऊ एक्लो भएर मर्नु पर्दैन, मर्ने बेला ऊ खुसी साथ मर्न सक्छ है। यो कुरा हामीले नानीहरूलाई सिकाउनुपर्छ अनि मण्डलीमा पनि यो कुरा सिकाउनुपर्छ। विशेष गरेर यशाया 41 को 9 र 10 पदमा मैले मण्डलीमा पनि यो कुराहरू भनेको थिएँ र मेरो नानीहरूले नै यो कुराहरू मैले सिकाएको छु है। यहाँ के भन्छ भने तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ, पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु, तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निराशै नहो, किनभने म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँले सबै हामी सबैलाई यी कुरा भन्नुहुन्छ है। उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। आइसियुमै जानु परे तापनि, मृत्युमै जानु पर्दा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जब नानीले यो कुरा बुझ्छ भने ऊ एक्लो हुँदैन है। किनभने हामी त सधैँ बाबुआमा त सधैँ हुन सक्दैनौँ, तर परमेश्वर जहाँ पनि सबैको साथमा हुनुहुन्छ। हाम्रो नानीहरूले यो कुरा बुझेको हुनुपर्छ है, परमेश्वरलाई हामीले चिनाएको हुनुपर्छ। We should teach our kids Christian moral value. हामी नैतिक शिक्षाको कुरा गर्यौं, विशेष गरी हामीले संसारको होइन तर क्रिस्चियन मोरल भ्यालु चाहिँ हामीले सिकाउनुपर्छ। किनभने क्रिस्चियन मोरल भ्यालु इज हायर देन एनी अदर मोरल भ्यालु। संसारको कुनै पनि भ्यालु भन्दा क्रिस्चियन भ्यालु चाहिँ इज अन द हायर ग्राउन्ड, माथि छ। किन माथि छ भन्दाखेरि वचनले हामीलाई भन्छ, मत्ती 5 को 38-39 मा यसुले के भन्नुभयो,
तिमीहरूले सुनेका छौ आँखाको बदला आँखा, दाँतको बदला दाँत। संसारले यही भन्छ होइन? आँखाको बदला आँखा, दाँतको बदला दाँत। टिट फर ट्याट भन्छ संसारले। तर परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदियो। संसारमा कोही पनि यस्तो व्यक्ति पाउनुहुन्न, यस्तो परमेश्वर तपाईँले पाउनुहुन्न, तपाईँ र मैले पाउँदैनौँ। कुनै पनि धर्मग्रन्थमा यी कुराहरू हामी पाउँदैनौँ। एउटा गालामा चड्कायो भने अर्को नै गाला थाप्दे भन्ने कहीँ पनि पाउँदैनौँ। एउटा गाला चड्कायो भने तैँले दुई झापड दे भने चाहिँ सबैले सिकाउँछन्, तर एउटा गालामा चड्काउँदा अर्को गाला थाप्दे भनेर कसैले सिकाउँदैन। त्यसको मतलब के हुन्छ? सहनशील हो भनेको। तिमीहरूलाई कसैले तिमीहरूमाथि अन्याय अत्याचार गरे पनि तिमीहरू सहनशील हुनुपर्छ भनेको है। सहनशीलताको विषय हामीले नानीहरू सिकाउनुपर्छ है। यो कुरो शिक्षा अन्त हामी पाउँदैनौँ। मत्ती 5:43 के भन्छ भन्नुहुन्छ परमेश्वरले? तिम्रो छिमेकीलाई, संसारले के भन्छ? सबैले भनेको हामी सुन्छौँ कि तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। शत्रुलाई नष्ट गर्नुपर्छ भने सिकाउँछ संसारले। तर यसले के भन्नुहुन्छ? आफ्नो शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। यो शिक्षा हामीले अन्त पाउँदैनौँ हैन? शत्रुलाई नष्ट गर्न के चाहिन्छ? प्रेम चाहिन्छ। शत्रुलाई नष्ट गर्ने हतियार भनेको प्रेम हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो कोही शत्रु छ भने त्यो शत्रुलाई हामी नष्ट पार्ने, शत्रुलाई हामी हराउने भने चाहिँ प्रेमले मात्रै हराउन सक्छ। हामी प्रेम गर्छौँ भने के हुन्छ? मिलाप हुन्छ। जब मिलाप हुन्छ शत्रु त शत्रुता त हराइहाल्यो नि हैन? तर प्रेमको साथ हामी घृणा गर्दै जान्छौँ भन्दा शत्रुता बढ्दै जान्छ। कति पुस्तादेखि परिवारको बीचमा शत्रुता बढ्दै गएको घटना हामी गाउँघरमा देख्छौँ। बाजेको पालामा नि शत्रुता थियो, छोराको पालामा, नातिको पालामा, कति पुस्ता भइसक्यो दुईटा परिवारको बीचमा मिलापै छैन। किनभने एकले अर्कालाई घृणा गर्छन् हैन? यदि मिलाप, हामी शत्रुतालाई हराउने हो भने चाहिँ प्रेम गर्नुपर्छ अनि मिलाप हुन्छ। मिलाप भएपछि शत्रुता नष्ट भएर जान्छ। यो शिक्षा हामी अन्त पाउँदैनौँ है। हाम्रो नानीहरूलाई हामीले क्रिस्चियन भ्याल्यु सिकाउनुपर्छ। अर्को एउटा छ, त्यस्तै व्यभिचार नगर भनेर संसारले भन्छ। तर यसुले के भन्नुहुन्छ? व्यभिचार त होइन, हृदयमा कल्पना समेत नगर भन्छ। कल्पना समेत गर्यो भने पनि त्यो व्यभिचार हो भन्छ। इट इज अन द हायर ग्राउन्ड होइन त? संसारको कानुन भन्दा, संसारको नैतिकता भन्दा संसारले के भन्छ? व्यभिचार गरेको रङ्गे हात पक्रियो भने मात्रै बल्ल उसलाई दण्ड दिन्छ। तर यसुले भन्नुहुन्छ तिमीले हृदयमा मात्रै, भित्र कोठामा बसेर हृदयमा मात्रै कल्पना गर्छौ भने अघि नै व्यभिचार गरिसके भन्नुहुन्छ। परमेश्वर त हृदय कुरा देख्नुहुन्छ। त्यसको मतलब हामीले हृदयमा त्यो कल्पना समेत पनि गर्नु हुँदैन व्यभिचारको। हजुरको टाइम रिमाइनिङ 5 मिनेट हजुर। ओहो सकिन लाग्यो। हुन्छ धेरै 5 मिनेट भने त सकिने पो लागेछ त है। हाउ ए प्यारेन्टिङ है। हुन्छ, म अलिकति टाइम लाग्छ होला, म अलिकति 10-15 मिनट जति लिनु पर्ला है। कति भएको टाइम? फियर बेस्ड प्यारेन्टिङ विशेष कसरी प्यारेन्टिङ गर्छौँ भन्ने विषय। फियर बेस्ड प्यारेन्टिङ हामीले डर तासमा राखेर गर्दैछौँ कि अर्को चाहिँ इभान्जेलिकल बिहेभियर प्यारेन्टिङ भन्छ। बाहिरी देखावटी रूपमा मात्रै नानीहरूलाई मेरो परिवार यस्तो छ, छोराछोरी यस्तो छ भनेर देखाउनको लागि पनि हामीले त्यसरी चाहिँ नानी हुर्काउँदैछौँ कि है। कर्सफुल प्यारेन्टिङ भनेको एकदम कन्ट्रोल गरेर, एकदमै पुनिसमेन्ट दिएर, नानीहरूलाई सानो सानो कुरामा पुनिस गरेर, ब्यारिकेड है, के गर्न हुने, कहाँ जाने, कहाँ के खाने, के नखाने, हरेक कुरामा चाहिँ हामीले कानुन लगाएर, नियम बनाएर त्यसरी हुर्काउँदैछौँ कि है। अर्को चाहिँ इमेज कन्ट्रोल प्यारेन्टिङ भनेको चाहिँ बाहिरी रूपमा यो इभान्जेलिकल जस्तै बाहिरी रूपमा चाहिँ देखाउनको लागि मेरो छोराछोरी, मेरो परिवार राम्रो छ भनेर देखाउनको लागि, इमेज मात्रै बनाउनको लागि हामीले प्यारेन्टिङ गर्दैछौँ कि है। हर्ड मेन्टालिटी प्यारेन्टिङ भन्छ। त्यो चाहिँ अब समाजको नानीहरू, अरूको नानीहरूले के गर्दैछ, मेरो नानीले त्यही गरोस् भन्ने हामीले चाहेछौँ कि है। नानीको एबिलिटी के छ भनेर बुझ्नुको सट्टा समाजमा अरू नानीले के गर्दैछ त्यतातिर हामीले ध्यान दिएका हुन्छौँ है। फल्लाको छोराछोरीले यस्तो गरेको छ, मेरो छोराछोरी यस्तै बनाउँछु भन्ने हामीतिर हुन्छ। तर त्यसो होइन। हामीले चाहिँ हाम्रो छोराछोरीको चाहिँ दान वरदान चाहिँ केमा छ, रुचि केमा छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हामीले भिडलाई पछ्याउनु हुँदैन। अर्को चाहिँ हेलिकप्टर प्यारेन्टिङ भनेको चाहिँ नानीलाई केही पनि गर्न नदिने, सबै कुरा आफूले गरिदिने। त्यसै गरी नानीले कहिले पनि सिक्दैन, जहिले पनि ठुलो भइसक्यो बाबुआमै डिपेन्ड भएको हुन्छ। हेलिकप्टर प्यारेन्टिङ भन्छ। ड्रिल सर्जन प्यारेन्टिङ भनेको हामी ड्रिल सर्जन गरेर आएका छौँ होला कतिजना पल्टनमा है। अर्डर चाहिँ लगाउने, अर्डर चाहिँ एकदमै दिने है। अनि मानेन भने चाहिँ पुनिसमेन्ट दिने।
त्यसलाई चाहिँ ड्रिल सर्जन प्यारेन्टिङ भन्छ। त्यसो गऱ्यो भने नानीहरूको क्यारेक्टर डेभलप हुँदैन। अनि रिलेसनसिप एबभ रुल्स, रुल भन्दा चाहिँ रिलेसनसिप प्राथमिकता दिनुपर्छ है। अबेइङ रुल इज इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ, तर नट मोस्ट इम्पोर्टेन्ट क्वालिटी होइन। बिल्डिङ रिलेसन इज द मोस्ट इम्पोर्टेन्ट क्वालिटी। रुल मान्नुपर्छ, तर रुल भन्दा पनि के अरे रिलेसनसिप चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ। रिलेसनसिप राम्रो छ भने उसले रुल चाहिँ मान्छ है। रुल मात्रै मानेको छ भने भोलि गएर उसले बलियो भएपछि त उसले रुल मान्दैन नि, कमजोर हुँदासम्म त रुल मान्छ। ऊ आफै बलियो भएपछि रुल मान्न छोड्छ अनि जताभावी गरेर हिँड्छ। त्यसले गर्दा हामीले चाहिँ रुल भन्दा पनि रिलेसनसिपमा नानीहरूलाई हिँडाउनुपर्छ है। ग्रेटेस्ट कमान्ड इज लभ, प्रेममा चाहिँ हामीले नानीहरूलाई हुर्काउनुपर्छ। म त्यसरी जान्छु। चिल्ड्रनहरूको लभ ल्याङ्ग्वेज हामीले बुझ्नुपर्छ। मेन अर्को कुरा चाहिँ फिजिकल टच, कतिपट्टि सानो नानीहरूलाई हक गर्दा, काखमा लिँदा उनीहरू खुसी हुन्छ, घोडाचढी गर्दा, काँधमा लिएर हिँड्दा उनीहरू खुसी हुन्छ है। र सानो नानीहरूलाई विशेष गरेर टच स्पर्श जरुरी हुन्छ। वर्ड अफ अफर्मेसन अलिकति बुझ्ने भएपछि अब नानीहरूलाई प्रशंसा गर्ने, इन्करेजमेन्ट गर्ने असल शब्दहरू हामीले चलायौँ भने नानीहरू खुसी हुन्छन्। कति चाहिँ क्वालिटी टाइम, उनीहरूसँग टाइम बितायो भने, गेम खेल्यो भने नानीहरू खुसी हुन्छ है। हामीले उनीहरूसँग टाइम पनि बिताउनुपर्छ। अर्को चाहिँ गिफ्ट, कतिलाई गिफ्ट ल्याइदिँदा नानीहरू खुसी हुन्छ, लभ ल्याङ्ग्वेज त्यो हुन्छ। कतिलाई गिफ्ट दिएर हामीले खुसी पार्नुपर्ने हुन्छ। र एक्ट अफ सर्भिस, कतिको चाहिँ अलिक ठुलो बढेकोहरूलाई चाहिँ ठिक्क टाइममा अब कुन स्टेसन लगेर झार्नु छ, कहाँबाट पिकअप गरिदिनु छ है, पोस्ट अफिसतिर उनीहरूको बक्सहरू पोस्ट गरिदिनु छ भने उनीहरू खुसी हुन्छ है। एक्ट अफ सर्भिस। सर्भ देम टु सर्भ यु, अहिले हामीले उनीहरूलाई सर्भिस दिन्छौँ भने भोलि गएर उनीहरूले हामीलाई पनि सर्भिस दिन्छन् है। वे टु लभ यर चिल्ड्रन, लभ यर चिल्ड्रन बाई लभिङ गड। पहिलो त परमेश्वरलाई प्रेम गऱ्यौँ भने हाम्रो नानीहरूलाई हामी ठिक बाटोमा हामी परमेश्वरको वचन अनुसार हिँडाउन सक्छौँ। पहिलो कुरा हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ नानीलाई प्रेम गर्नको लागि। अर्को चाहिँ हाम्रो स्पोर्ट्सलाई, श्रीमानलाई, श्रीमतीलाई हामीले प्रेम गर्छौँ भने अब हाम्रो सम्बन्ध राम्रो हुन्छ र नानीहरूले राम्रो वातावरण पाउन सक्छन् घरमा। त्यसले गर्दा हाम्रो स्पोर्ट्सलाई हामीले प्रेम गर्नुपर्छ। अर्को प्रोभाइड देयर फिजिकल निड्स नट वान्ट्स, मैले अघि पनि भने तिनीहरूको आवश्यकता मात्रै हामीले पुरा गर्ने हो, इच्छा पुरा गर्ने होइन। आज हाम्रो विशेष गरेर लाउरीहरूको नानीहरू बिग्रेको कारण चाहिँ हामीले इच्छा पुरा गर्दैन, आवश्यकता भन्दा पनि बढी जे भन्यो त्यो दिएपछि के भयो, नानी चाहिँ पढाइतिर भन्दा सही बाटोमा भन्दा गलत बाटोमा लागेर धेरै नानीहरू बिग्रेका छन्, जसले गर्दा आज बाबुआमाले धेरै दुःख कष्ट भोग्नु परेको छ है। त्यसले गर्दा हामीले बुझ्नुपर्छ नानीहरूलाई उनीहरूको जति आवश्यक छ त्यति मात्रै दिनुपर्छ, आवश्यकता भन्दा बढी दिनु हुँदैन। लभ यु चाइल्ड बाई बिङ एन एक्जाम्पल, अघि धेरै हामीले सुनिसक्यौँ है। हामी चाहिँ एक्जाम्पल हो, एक्जाम्पलरी हुनुपर्छ हरेक कुरामा, बोली वचनमा, हाम्रो व्यवहारमा, हाम्रो प्रेममा, विश्वासमा अनि शुद्धतामा, सबै कुरामा नानीहरूको अगाडि हामी एउटा एक्जाम्पल हुनुपर्छ। लभ यु चाइल्ड बाई डिसिप्लिन देम बाई डिसिप्लिन देम फर्मली एन्ड फेयरली। गल्ती गर्छ भने नानीहरूलाई हामीले उचित तरिकाले उनीहरूलाई हामीले डिसिप्लिनमा राख्नुपर्ने हुन्छ है। साह्रै पिट्ने भनेर साह्रै पिट्नु भएन, डिसिप्लिन राख्ने भनेर साह्रै ठुलो दण्ड दिनु भएन, तर ठिक उचित दण्ड दिएर उचित तरिकाले उनीहरूलाई ठिक बाटोमा हामीले हिँडाउनु पर्छ। त्यसो गऱ्यो भने हाम्रो नानीहरूलाई हामीले प्रेम गरेका हुन्छौँ, भोलि गएर उनीहरू सफल व्यक्ति हुन सक्छन्। भोलि गएर मेरो बाबुआमाले मलाई यसरी डिसिप्लिन दिएको हुनाले, यसरी हुर्काएको हुनाले म अहिले यस्तो व्यक्ति हुन सकेँ भनेर उनीहरूले बाबुआमाको प्रशंसा गर्छन् अनि बाबुआमालाई राम्रो हेरचाह पनि गर्छन्। बाबुको नाम, आमाको नामलाई नि उचाल्छन् होइन, समाजको नामलाई नि उनीहरूले उचाल्छन्। त्यसको त बाबुआमा चाहिँ छोराछोरीको निम्ति हामी रोल मोडल हुनुपर्छ। स्टेप 9 मा कन्फ्लिक्ट रिजोल्युसन अलिकति म छुवाउँछु मात्रै है। सबै दम्पतिको बीचमा झै झगडाहरू हुन्छ, साधारण कुरा हो, तर झै झगडाले के गर्छ, हाम्रो चरित्र निर्माण गर्नुपर्छ। हामीलाई बिगार्ने भत्काउने होइन, तर चरित्र निर्माण हुनुपर्छ। जब झै झगडा हुन्छ त्यहाँ चाहिँ के छ, चरित्र निर्माण गर्ने एउटा वातावरण बन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। झगडा नै छैन भने त त्यहाँ सहनशील किन गर्नु पर्यो, आत्मसंयम किन हुनु पर्यो, धैर्य किन गर्नु पर्यो, क्षमा किन दिनु पर्यो, दयालु किन हुनु पर्यो होइन। जब झगडा हुन्छ, श्रीमान श्रीको बिचमा कन्फ्लिक्ट हुन्छ, बल्ल यी कुराहरू अभ्यास गर्ने, प्र्याक्टिस गर्ने मौका हो। त्यो चाहिँ त्यसरी हामीले लिनुपर्छ है। हामी भत्किनु बिग्रनु हुँदैन, तर अझ हामी बलियो भएर निस्कनुपर्छ। याकुब 1:2 र 4 मा यही कुराहरू भन्छ। आपद विपद पर्दा चाहिँ आनन्दको कुरा सम्झ, धैर्य, किनभने आपद विपदले धैर्य उत्पन्न गर्छ अनि धैर्यले के गर्छ, हामीले परिपक्व र पूर्ण बनाउँछ भनेर भन्छ है। विशेष गरेर 9वटा प्रिन्सिपलहरू छन् कन्फ्लिक्ट रिजोल्युसनको। नेचुरल कन्सेन्ट, म्युचुअल कन्सेन्ट टु चुज द राइट टाइम। जब झगडा हुन्छ भने
श्रीमान श्रीमतीले एउटा राइट टाइम चुज गर्नुपर्छ। हल्ट प्रिन्सिपल भन्छ, हङ्ग्री भएको बेलामा, भोक लागेको बेलामा वार्ता गर्नु हुँदैन। भोक लागेको बेलामा कुरा गर्ने मनै हुँदैन, भोकले सताएको हुन्छ हैन। अर्को चाहिँ एङ्ग्री भएको बेलामा कुरा गर्नु हुँदैन है। एङ्ग्री भएको बेला पनि त्यहाँ राम्रो कुराहरू आउँदैन, मिलापको कुरा आउँदैन। एङ्ग्री भएको बेला जे मुखबाट आयो त्यति निस्किन्छ, मिलाप हुँदैन। रिस उठिरहेको छ भने त्यतिखेर हामीले वार्ता गर्नु हुँदैन। अर्को चाहिँ लोन्ली, एकदमै एकान्तमा बस्नु मन छ, कसैको कुरा सुन्न मन परेको छैन भने त्यति बेला पनि हामीले कुरा गर्नु हुँदैन। अर्को चाहिँ टायर्ड, टी भनेको टायर्ड, थाकेको बेलामा पनि कुराकानी गऱ्यो भने राम्रो कुराकानी हुँदैन है। म्युचुअल एकदम राइट टाइम हामीले छान्नुपर्छ। यदि झगडा परेको छ भने मिलापको लागि राइट टाइम हामीले छान्नुपर्छ, पहिलो प्रिन्सिपल चाहिँ। दोस्रो चाहिँ जुन विषयमा तत्कालीन झगडा जुन विषयमा छ त्यो विषय मात्रै हामीले कुरा गर्नुपर्छ। हामीले 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 2 वर्ष अगाडिको कुराहरू निकालेर फेरि त्यहाँ थप्नु हुँदैन। जुन विषयमा हाम्रो झगडा भएको छ त्यही विषयलाई मात्रै हामीले समाधानको बाटो खोज्नुपर्छ, मिलाप गर्नुपर्छ। पहिलाको विषयहरू पहिला नै गरिसकेका हुनुपर्छ है, पछिसम्म हामीले राखिरहेको हुनु पर्दैन। अथवा क्षमाक्षमी भइसकेको छ भने त्यो पहिलाको विषयलाई निकाल्नु हुँदैन है। दोस्रो प्रिन्सिपल। अर्को स्टे इन आई प्रोनाउन्स नट यु। हामीले के हुन्छ झगडा हुन्छ जहिले पनि यु, हामीले आफ्नो गल्ती देख्दै दिनु, जे पनि यु होइन, तैँले गर्दा, तैँले यस्तो, तैँले उस्तो, तेरो बाउ यस्तो, तेरो आमा यस्तो, सबै यु मात्रै लाग्छ। तर त्यसले चाहिँ कहिले पनि, युले के गर्छ भने आगोमा पेट्रोल हाल्ने काम गर्छ। तर युको सट्टा हामीले आई, मैले पो गल्ती गरेँ कि, मैले के गल्ती गरेछु भने मलाई देखाइदेऊ, म क्षमा माग्छु होइन। आई प्रोनाउन्स गऱ्यो भने के हुन्छ भने त्यहाँ चाहिँ अब पानी हाल्ने काम गर्छ, अलिकति शीतल बनाउँछ वातावरणलाई है। त्यसले गर्दा हामीले यु होइन, जहिले पनि आई प्रोनाउन्स। मेरो के गल्ती भयो, मैले चाहिँ के गल्ती गरेँ, म कसरी सुध्रिन सक्छु, मैले के गर्नु पर्यो भन्नतिर गयो भने अलिकति मिलापको वातावरण आउँदछ। त्यसले गर्दा हामीले यु होइन, आई प्रोनाउन्स चलाउनु पर्छ। एट्याक द प्रब्लम नट द पर्सन। समस्या भयो भने के हुन्छ, हामीले समस्यालाई एट्याक गर्दैनौँ, व्यक्तिलाई चाहिँ एट्याक गर्छौँ। एउटा ठाउँ कुनै कुरा एक ठाउँमा राखेको थियो, अब पाएन भने के हुन्छ, व्यक्तिलाई एट्याक गर्न सुरु हुन्छ। यो सामान कहाँ छ भन्नुको साटो कसले चाहिँ यो सामान हटायो भन्नतिर सुरु हुन्छ होइन। पर्सनलाई होइन, हामीले समस्यालाई एट्याक गर्नुपर्छ। यहाँ बाइबलको भर्सहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ पछि। अनि एक्टिभ एन्ड एटेन्टिभ लिसनिङ। धेरै जस्तो झगडा किन हुन्छ, लिसनिङ, नसुनेको कारणले। अर्को कुरा, झगडा भएपछि मिलापको कुरा गर्न खोज्दा नि के हुन्छ, सुन्दै माग्दैन, खालि आफ्नै कुरा मात्रै भनेको गर्छ। दुईटै बोलेको गर्छ, कसले सुन्ने र कसले कसरी मिलाप हुने है। परमेश्वरले हामीलाई एउटा मुख दिनुभएको छ, दुईटा कान दिनुभएको छ, किनभने सुन्ने काम चाहिँ हार्ड छ, सुन्ने काम चाहिँ बढी गर्नुपर्छ होइन। हामीले बोल्ने काम चाहिँ कम्ती, सुन्ने काम चाहिँ बढी गर्नुपर्छ मिलापको लागि। आइम सरी भन्न जान्नु पर्यो, झुक्न जान्नु पर्यो। हामी संसारले के भन्छ, किन झुक्ने, मेरो गल्ती छैन किन झुक्ने भन्छ, तर परमेश्वरले के सिकाउनु भएको छ, हामीलाई झुक्न सिकाउनु भएको छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रुससम्म झुक्नुभयो, मानिसको रूपमा आउनुभयो है। हामीलाई पनि झुक्न सिकाउनु भएको छ। हामी क्रिस्ट जस्तै हुन चाहन्छौँ भने हामी क्रिस्ट जस्तै झुक्नुपर्छ। आइम सरी भनेर हामी सानो हुँदैनौँ, बरु हामी ठुलो हुन्छौँ परमेश्वरको नजरमा अनि समाजको नजरमा, सबैको नजरमा, किनभने हाम्रो मिलाप हुन्छ अनि हामी चाहिँ सबैको नजरमा ठुलो हुन्छौँ है। रुल चाहिँ त्यो छ, हामी माथि गयौँ भने हामी तल खस्छौँ, हामी तल गयौँ भने चाहिँ माथि जान्छौँ। रिटर्न ब्लेसिङ रादर देन इन्सल्ट। श्रीमतीको इन्सल्ट गर्नु भनेको आफ्नै इन्सल्ट गर्नु होइन र, श्रीमती आफ्नै शरीरको अङ्ग होइन र, श्रीमानको इन्सल्ट गर्नु भनेको श्रीमतीले आफ्नै टाउको इन्सल्ट गर्नु होइन र। हामीले एक्लै अर्काको इन्सल्ट गर्ने होइन है। एक्लै अर्कालाई इन्सल्ट गर्छ भने पनि उसलाई चाहिँ हामीले आशिषै दिनुपर्छ, राम्रै कुरा बोल्नुपर्छ है। प्रेयर विथ राइट एटिट्युड। अनि दुईजना मिलेर सबै हाम्रो जति नै विषयहरू छन्, हाम्रो कष्टहरू छन्, हामी एउटै मनको भएर हामी प्रार्थना गर्नुपर्छ। र क्षमा, फर्गिभनेसको विषयमा अस्ति हामीले सिकिसक्यौँ हुन्छ। अब त्यो पनि भयो। हाउ टु बी फ्री फ्रम सिनफुल ह्याबिट। म अलिकति मात्रै देखाउँछु तपाईँहरूलाई। यो सिनफुल ह्याबिट जति पनि छ, खराब विचारहरू कतिपटक हामीले चाहेर पनि हटाउन सकिरहेको हुँदैन। कसरी चाहिँ हटाउने भनेर म अलिकति तपाईँलाई डेमो मात्रै देखाउँछु है। सिनफुल ह्याबिट कतिखेर हाम्रो के छ भने जरा गाडेर बसेको हुन्छ, त्यसलाई सजिलोसँग हटाउन सकिँदैन। त्यसले गर्दा त्यसको लागि कसरी हटाउने भन्दा नम्बर 1 मा चाहिँ डिटर्मिन द लाइज। कुन कुरा चाहिँ, कुन चाहिँ ह्याबिट मसँग एकदमै गडेर बसेको छ, मैले त्यो गलत हो भन्ने थाहा छ, त्यसलाई हटाउन चाहन्छु तर हटाउन सकेको छैन। त्यो ह्याबिट के हो त्यो चाहिँ पहिला आफूले डिटर्मिन गर्न पत्ता लगाउनु पर्यो है। एङ्गर हुनसक्छ, ग्याम्बलिङ हुनसक्छ, ड्रिङ्किङ हुनसक्छ, अल्कोहल हुनसक्छ, केही पनि हुनसक्छ होइन। त्यो के चाहिँ छ आफ्नो, त्यो पत्ता लगाउनु पर्यो पहिला। दोस्रो नम्बरमा चाहिँ
राइट डाउन द इफेक्ट, त्यो ह्याबिटले गर्दा चाहिँ कस्तो असर पारेको छ मेरो जीवनमा, मेरो परिवार दम्पति जीवनमा, परिवारमा, मण्डलीमा, समाजमा कस्तो असर पारेको छ त्यो लिस्ट गर्नुपर्छ। त्यो ह्याबिटले गर्दा के असर पारेको छ त्यो चाहिँ लिस्ट पत्ता लगाउनु पर्यो है। दोस्रोमा त्यसपछि फाइन्ड द बाइबल भर्स, बाइबलले त्यो विषयमा के भनेको छ। थुप्रै हामी जुनैसुकै विषयमा पनि बाइबलमा हामी शिक्षा पाउँछौँ। त्यो विषयमा बाइबलमा के भनेको छ पुरा बाइबलमा त्यो भर्सहरू निकाल्नु पर्यो है। तेस्रो नम्बरमा चौथोमा चाहिँ अब त्यो भर्सलाई लिएर त्यो विषयलाई लिएर एउटा प्रार्थना लेख्नु पर्यो है। यो झुटलाई, यो मेरो यो व्यवहारलाई, यो ह्याबिटलाई चाहिँ म इन्कार गर्दछु र येशूको नाममा है यो सत्यतालाई चाहिँ येशूले भन्नुभएको यो वचनलाई चाहिँ म दाबी गर्दछु, घोषणा गर्दछु भनेर एउटा प्रार्थना हामीले लेख्नु पर्यो। र त्यो प्रार्थना र त्यो बाइबलको भर्सहरू चाहिँ लगातार 40 दिनसम्म अथवा त्यो हटेर नगएसम्म लगातार हामीले त्यो भर्सहरू दाबी गर्ने अनि प्रार्थना गर्ने गऱ्यौँ भने बिस्तारै त्यो गलत ह्याबिटलाई, गलत सोचलाई चाहिँ सत्यले के गर्छ रिप्लेस गर्दै गर्दै जान्छ। त्यसबाट चाहिँ हामी छुटकारा पाउँछौँ है। अन्तमा आइपुगेको छु है, हतार हतार भयो। हामी अन्तमा आइपुगेका छौँ। पहिलो हप्ता हामीले विवाहको डिजाइन, बनावट र त्यसको उद्देश्यको विषयमा हामीले हेरेका थियौँ। दोस्रो हप्ता र हामीले 3वटा विशेष प्रायोरिटी, गड्स प्रायोरिटी, नेगेटिभ फ्यामिली इन्फ्लुएन्सेस है, अनि राइट एन्ड रेस्पोन्सिबिलिटीको विषयमा हेरेका थियौँ। तेस्रो हप्तामा हामीले यौन सम्बन्धको विषयमा र क्षमाको विषयमा, शैतानको युक्तिहरूको विषयमा हेऱ्यौँ। र आज अन्तिम हप्ता चाहिँ हामीले फाइनेन्सियल स्टेवरसिप, पैसालाई कसरी ह्यान्डलिङ गर्ने भन्ने विषयमा र प्यारेन्टिङको विषयमा, कन्फ्लिक्ट रिजोल्युसन र यो सिनफुल ह्याबिटहरूलाई कसरी हटाउने भन्ने विषयमा अलिअलि पनि तपाईँलाई छुन सकेँ। विशेष गरेर विवाह चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बिचमा परमेश्वरद्वारा र परमेश्वरकै उपस्थितिमा जीवनभरिको निम्ति स्थापित भएको करारको सम्बन्ध हो है। विवाह चाहिँ परिवारको जग हो। विवाहलाई कसरी बलियो बनाउने भन्ने विषयमा परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ। हामीले यसलाई व्यवस्था गर्नु हुँदैन है। हामीले सुरुमा हेरेका थियौँ मेरो परमेश्वरले के भन्नुहुन्छ, मेरो प्रजाहरू ज्ञानको कमीले गर्दा, ज्ञानलाई इन्कार गरेको कारणले गर्दा र परमेश्वरको व्यवस्थालाई इन्कार गरेको कारणले गर्दाखेरि नष्ट भइरहेका छन् भनेर भन्नुभएको थियो परमेश्वरले होइन। आज हामीलाई धेरै ज्ञान दिनुभएको छ। यो ज्ञानलाई हामीले व्यवस्था गर्नु हुँदैन, हेला गर्नु हुँदैन। परमेश्वरले के भन्नुहुन्छ प्रस्थान 20:5 मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु भन्नुहुन्छ है। यदि हामीले ज्ञानलाई चाहिँ इन्कार गऱ्यौँ, व्यवस्था गऱ्यौँ भने यसको दण्ड हाम्रो 3 पुस्ता 4 पुस्तासम्म हाम्रो सन्तानहरूमा त्यो श्राप चाहिँ पर्न सक्छ। तर 20:6 प्रस्थान 20:6ले के भन्छ, मलाई प्रेम गर्ने र मेरै आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु भन्नुहुन्छ है। हामी उहाँको आज्ञा पालन गर्छौँ भने हाम्रो आज्ञाकारिताको कारणले हाम्रो सन्तानहरूलाई पनि आशिष मिल्नेछ है। त्यसै गर्दाखेरि यसकारण हामीले हाम्रो परमेश्वरलाई सारा हृदयले, सारा प्राण र सारा समझले हामीले प्रेम गर्नुपर्छ। पहिलो र महान आज्ञा यही नै हो परमेश्वरको। त्यसै गरेर हाम्रो छिमेकीलाई, हाम्रो स्पाउसलाई, हाम्रो श्रीमान श्रीमतीलाई, हाम्रो प्यारेन्टलाई र जोसुकै हाम्रो सबै छिमेकीलाई हामीले आफैलाई जस्तो प्रेम गर्नुपर्छ, जुन चाहिँ परमेश्वरको सेकेन्ड महान आज्ञा हो। र सारा व्यवस्था, बाइबलका सारा व्यवस्था र सारा अगमवक्ताको शिक्षाको आधार यी 2 आज्ञाहरू हुन्। यो 2टा आज्ञा हामीले पुरा गर्छौँ भने बाइबलको सबै शिक्षा हामीले पालन गरेका हुन्छौँ है। परमेश्वरले हामीलाई यो ज्ञान बुद्धि दिनुभएको छ, शिक्षा दिनुभएको छ। एनसीसीकेमा भएका हाम्रो सबै मण्डली परिवारमा, हाम्रो दम्पति जोडीहरूमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। केही समस्याहरू छ भने त्यो समस्याहरू समाधान परमेश्वरले गरिदिनु भएको होस्। सबैको घर परिवार एकदमै आशिषित भएको होस् भन्दै म यो विवाहको हाम्रो लेसनहरूलाई म यही अन्त गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई एकदमै आशिष दिनुभएको होस्। तपाईँहरूको सपोर्ट, प्रार्थना सबैको लागि एकदमै म धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई जय मसीह। जय मसीह।